सम्पूर्ण दर्शकहरुमा न्यानो अभिवादन साथै जय मसीह। एउटा भनाइ छ, नाच्न नजान्ने तर आँगन टेढो हो। कतिचोटि मानिसको जीवन यस्तै हुन्छ, व्यवस्थित हुन प्रयास नै नगर्ने, इच्छा नै नगर्ने, जान्दै नजान्ने, अनि विभिन्न कुरालाई दोष लगाउने, आफैमाथि दोष लगाउने अनि निराश भएर बस्ने जिन्दगी हुन्छ। त्यसैले आज हामी कसरी नाच्न जान्ने भन्ने कुराको लागि एउटा व्यवहारिक पक्षलाई प्रस्तुत गर्नका लागि र अनि धर्मशास्त्र बाइबलको आधारमा रहेर केही कुरा आफ्नो अनुभव, आफ्नो भोगाई, आफ्नो सबै कुराबाट एउटा अनुभूति व्यक्त गर्नका लागि आज हाम्रो बीचमा हुनुहुन्छ एकदमै सफल उद्योग व्यवसायी अनि एउटा बीमा क्षेत्रमा पनि एउटा पोक्त व्यक्ति, साथसाथै चर्चमा पनि एउटा सशक्त, एउटा सबल एउटा नेतृत्व पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ पवन अधिकारी। आज पवन अधिकारी हाम्रो बीचमा हुनुहुन्छ र उहाँले हामीलाई एउटा कसरी जीवन व्यवस्थित गर्ने, कसरी हामी सचेत हुने, कसरी हामी चाहिँ एउटा आफ्नो निर्णयमा खुसी साथ जिउने भन्ने कुरालाई उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसैले अबको समय, अब यो बाँकी समय म यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु पवन अधिकारी। महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। विशेष गरी प्रभु, म तपाईँ परमेश्वरको नजरमा चरणमा आउँदछु। प्रभु, तपाईँ परमेश्वरले जुन यो अवसर दिनुभयो प्रभु, त्यसको लागि धन्यवाद भन्दछु। आज मलाई यो मण्डलीमा आएर तपाईँको सेवकाई गर्ने, आफ्नो अनुभवहरू सेयरिङ गर्ने, जीवनमा आधारित कुराहरू गर्ने अवसर तपाईँ परमेश्वरले दिनुभयो, त्यसको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। प्रभु, जति कुराहरू हामी गर्छौँ प्रभु, त्यसमा तपाईँको पूर्ण अगुवाई म खोज्दछु। प्रभु, म त एउटा माध्यम मात्र हो। प्रभु, तपाईँले मलाई सिकाउनुहोस्, तपाईँले मलाई अगुवाई गर्नुहोस्। यो सम्पूर्ण समयभरि तपाईँ मेरो साथमा भइकन मलाई चलाउनुहोस्। धन्यवाद भन्दै बिन्ती अनि प्रार्थना गर्छु येशू प्रभु। यहाँहरूलाई अचम्म लाग्यो होला, एक नयाँ मान्छे आउँदाखेरि मैले धेरै कुराहरू तपाईँसँग गर्दिनँ। उहाँले भन्नुभयो मलाई 1 घन्टा भन्नुभएको छ। म त यो मैले तपाईँहरूसँग गर्ने कुरा भनेको 4 घन्टाको हो, तर म तपाईँहरूसँग जम्मा 1 घन्टामा कति सक्छु र कति दिन सक्छु त्यो म दिने कोसिस गर्छु। र त्यसमा तपाईँले हिजोसम्म मोमो खाइरहनु भएको थियो पास्टर बुवासँग, मोमोको टेस्ट भन्दा अलिकति एक्स्ट्रा आज चाउमिन खाउँ त, त्यति मात्रै हो। त्यो पनि एउटा पारिवारिक रूपमा हामी कसरी जिउने, परिवारको रूपमा हामीमा आउने कन्फ्लिक्ट के हुन्, अनि त्यसलाई चाहिँ बिब्लिकल वेबाट हामीले कसरी समाधान गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले व्यवहारिक वेबाट कसरी समाधान गर्न सक्छौँ। आज हामी मण्डलीमा आएको कति वर्ष भयो, त्यसमा के चेन्ज आयो, के चेन्ज आएन हामीमा, मण्डलीमा होइन हामीमा, त्यो कुराहरू म आज तपाईँहरूसँग सेयर गर्छु। म सबैलाई गलाती 1:14-16 एकचोटि हेर्नुहोस् त, जसले पहिला भेट्टाउनुहुन्छ उहाँले पढिहाल्नुहोस् त। 1:14-16 ल म पढिदिन्छु है, सबै सुन्नु होला। हाम्रा जातिमा मेरा दौतरहरूका धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइन, न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरुशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। आमेन। हेर्नुहोस् है त, यसमा के भन्छ, हामी जन्मदै परमेश्वरलाई चिनेका व्यक्तिहरू कति छौँ? हात उठाउनुहोस् त एकचोटि। जन्मदै परमेश्वरलाई चिनेका मतलब परमेश्वरको परिवारमा जन्मिएका,
जन्मिँदै तपाईँ जन्म हुँदैमा तपाईँलाई चाहिँ तपाईँ परमेश्वर परिवारमा जन्म सङ्गति पाउनुभयो। जस्तै उदाहरणको लागि म यसमा अलिकति हेर्नुहोस् है त, म व्यवहारिक कुरामा गाउँ काट्ने गर्दाखेरि अलिकति अन्य ओडहरू पनि आउँछ, त्यसको लागि म क्षमा माग्छु। जस्तै हामी भन्छ हिन्दू धर्मका न्वारण भन्छ नि, न्वारण गर्नु भएन तर तपाईँले प्रार्थना गर्नुभयो, त्यो फ्यामिलीमा को जन्मिनु भयो? हात उठाउनुहोस् त। 2 जना अरू जन्मिनु भएको छ। अब सुन्नुहोस् है त, जुन तपाईँ हिन्दू फ्यामिलीमा अथवा जुनसुकै फ्यामिलीमा जन्मिनु भएको थियो त्यहाँ तपाईँले पक्कै पनि के गर्नुभएको थियो? आफ्नो रीतिरिवाज अनुसार कर्मकाण्डहरू पक्कै गर्नुभएको थियो। गर्नुभएको थिएन? थियो। हो, पाउले पनि यहाँ के हुन्छ, म मेरो पिता पुर्खाको धर्ममा के गरेँ? परम्परामा तल्लीन थिएँ। तर जुन दिनमा मैले परमेश्वरले मलाई उहाँको निम्ति जन्मैदेखि भन्दा अगाडि चुन्नुभयो भन्ने कुरा थाहा पाएँ, त्यसपछि मैले कसैलाई पनि सोधिनँ। डिसिजन इज माइन। कसैको होइन, बाउले के भन्ला, आमाले के भन्ला, दाजुले के भन्ला, छिमेकीले के भन्ला, होइन, डिसिजन मेरो। मुक्ति कसको लागि? मेरो लागि। अनि अर्कालाई सोध्नुपर्ने कारण किन? मैले मुक्ति पाएर तपाईँ स्वर्ग जाने हो, मेरो परिवार स्वर्ग जाने हो, म जाने हो। त्यो कारणले गर्दा पहिलो कुरा आजको मेन टपिक भनेकै म र मेरो डिसिजन के हो र म खुसी भएँ भने मात्रै मैले अघि अरू कुरा गर्न सक्छु। अघि यहाँ कुरा हुँदाहुँदै म बाहिर रेस्टरुम गएँ। किन? मलाई रेस्ट गर्ने मन लाग्यो भने मैले यहाँ चाहेको कुरा के गर्न सक्दिनँ, बोल्न सक्दिनँ। मेरो ध्यानै कहाँ हुन्छ? रेस्टरुममा हुन्छ। कहिले जाने होला? कस्तो गाह्रो भयो हुन्छ त्यो। अब पहिलो कुरा, एउटा कुरा के सुन्नुभयो? पहिलो डिसिजन तपाईँको, अरूको होइन। हामी कति बेला दुखी हुन्छौँ? दुःख त छ, हेर्नुहोस् है, मलाई कम्ती दुःख छ र। बिहान 6 बजीदेखि हिँड्छु। हिजो पनि मैले पास्टर गुरु भनेको थिएँ, बेलुका 6 बजी घरमा पुग्नुपर्छ। मेरो श्रीमती रिसाएर हैरान हुन्छ, किन टाइमै छैन। त्यो मेरो प्रब्लम। मलाई पनि दुःख छ। दुःख नहुने व्यक्ति कोही पनि छैन। तर दुःख हुँदा हुँदै तपाईँ त्यसमा चाहिँ कसरी खुसी हुने त? मलाई एकजना विवाहित जोडी चाहियो। एकदम कडा भन्छु म, तपाईँलाई चित्त दुखेकोमा म सरी है। म अहिले तपाईँसँग सरी मान्छु। म प्रतिनिधि पात्रको रूपमा तपाईँलाई भने होइन, फेरि मैले जसलाई बोलाउँछु उहाँलाई मैले भनेको होइन, उहाँ त एउटा प्रतिनिधि पात्र उदाहरण मात्रै दिएको हो। विवाहित जोडी उठ्नुहोस् त एकजना, कोही हुनुहुन्छ विवाहित जोडी? यहाँ जोडी नै उठ्नुहोस्। कोही हुनुहुन्छ? ल भन्नुहोस् त। या तपाईँको श्रीमान श्रीमती एकैचोटि चर्चमा आउनुहुन्न कि? लाज लाग्यो तपाईँलाई? म केही पनि तपाईँलाई चित्त धुने कुरा भन्दिनँ है। म नडराउनुहोस्। भनेपछि यहाँ बालती सबै सिङ्गल भनेपछि मण्डलीमा ठाउँ कति रहेछ त? अब हेर्नुहोस् है त, हजुरको नाम? गङ्गा। आहा, उहाँहरू सँगै हिँडिरहनु भएको थियो। हेर्नु एउटा कल्पना, आहा गङ्गाजी हजुर त कति राम्रो, आहा कस्तो सुन्दर कपडा लगाएर हिँड्नुभयो। मैले भने तपाईँको मनमा के आयो? तपाईँले मलाई चिन्नु भएको थिएन, उहाँ र म साथी थियौँ होला, सँगै हिँडिरहँदाखेरि गङ्गाजी तपाईँ कति राम्रो, कस्तो राम्रो कपडा लगाएर हिँड्नु भएको है। आहा, तपाईँको मनमा के आयो? अर्का श्रीमतीलाई राम्रो भने आँखा आउँदो रहेछ। डेफिनेटली 100% आउँछ। आउँदैन ल भन्नुहोस्। आउँछ भन्ने उठाउनुहोस्, आउँदैन भने उठाउनुहोस्। आउँछ। अब तपाईँ गलत। किन? आहा मेरो श्रीमती त कति राम्रो, मैले त कति राम्रो श्रीमती पाएर छु भनेर गर्व गरेर पो हिँड्नुपर्छ त। उसले राम्रो भन्यो भनेर तपाईँको दिमाग के भयो? अब डिस्टर्ब भयो। हेर्नुहोस् है, खुसी नहुनुको कारण तपाईँ आफ्नो कारणले खुसी नभए अर्काको कारणले तपाईँको श्रीमतीलाई राम्रो भन्यो। ओहो, तपाईँ त गर्व गर्नुपर्ने, मैले त कति राम्रो श्रीमती पाएर हिँडेको छु। साँच्चै म त भाग्यमानी रहेछु भन्न पर्ने ठाउँमा कहाँ मलाई यिनीहरूको कुनै सम्बन्ध छ कि? प्लिज बस्नुहोस्, धन्यवाद। कुनै सम्बन्ध? ओए के हो, किन राम्रो भने त्यसले त तँलाई? अब के भयो? झगडा। हेर्नुहोस्, पुरो ठुलो होइन, नराम्रो कुरा गरेँ मैले,
गङ्गाजी राम्रो, कति सुहाएको कपडा लागेको, राम्रै भने मैले त। तपाईँले पहिलो कुरा, अनि कसको कतिलाई तपाईँले चाहिँ अर्को कुरा, जस्तै पर्सि चर्चमा क्रिसमसको भोज छ, हेर्नुहोस् है, भोज छ, भोजमा के हुन्छ, कसैलाई नुन चर्को होला, मलाई नुन चर्को खान हुँदैन, पिरो खान हुँदैन। अब त्यहाँ के हुन्छ, नुन चर्को खान नहुनेलाई नुन चर्को होला, पिरो खान नहुनेलाई पिरो होला, पिरो खान मन नलाग्नेलाई पिरो, सबैलाई त हुन्छ नि। अनि के हुन्छ, आज चर्चमा खाएको पिरो नै रहन्छ, अनि त्यहाँ आएर खाएको कस्तो नुन चर्को, फलानुको भागमा त फलमासु मात्रै पऱ्यो, मलाई त घाँटी। अब तपाईँको यो भनेको हामीसँग सन्तुष्ट लिने कुराहरूमा, जस्तै डिसिजन तपाईँको, अरूलाई किन दोष दिने? दिदीबहिनीहरूले खाना बनाउनु भएको छ, खाना बनाउँदाखेरि कतिको हात पोल्या छ, पोल्या छ कि पोल्या छैन? त्यो चिया बनाउँदाखेरि पोल्या छ है, अनि त्यसलाई के गर्नुहुन्छ, ठाडो पनि, माफ गर्नु होला मैले अलिकति यो टिपिकल शब्द बोल्छु, कस्तो पोल्या होला भन्नुभएको छ, भन्नुभएको छ। त्यो तातो भाँडाको कामै पोल्ने हो त, नपोलेर के गर्छ? तातो भाँडाको कामै पोल्ने हो त, नपोलेर के गर्छ त? गल्ती त तपाईँको हो नि, तातोमा गएर छुन हुन्न त, नछुने काम त तपाईँको हो नि। हेर्नुहोस्, मुक्ति तपाईँको लागि हो। अर्काले बौडाएर हिँड्यो भने भन्नुहोस्, तपाईँलाई पछाडि बसेर घरमा, हामी प्राय घरमा छैनौँ, डेरामै छौँ, मलाई पनि थाहा छ, म पनि डेरामै छु। पल्लो कोठामा अर्को मान्छे बस्छ, अर्को कोठामा अर्को मान्छे, म बस्छु। मैले मुख खोलेर प्रार्थना गर्दाखेरि बौलाएछ, ठिक छ त, उसोलाई म बौला नै हो भने मेरो जिन्दगीलाई म के हो, मुक्तिको बाटो खोजिरहेको छु। त्यो कारणले के हो, डिसिजन मेरो हो, डिसिजन मैले गर्ने हो, अरूले गर्ने होइन। अनि तपाईँहरू हिँड्दै जाँदाखेरि हेर्नुहोस् है, 90% झगडा के को कारणले हुन्छ तपाईँको घरमा भन्नुहोस् त? लाज नमान्नुहोस् है, म विश्वासी हो, मेरो घरमा झगडा हुन्छ, बुढीसँग हुन्छ, श्रीमतीसँग, छोराछोरीसँग नि हुन्छ, के कारणले हुन्छ भन्नुहोस् त? एउटा समयको कारणले, अर्को पैसाको कारणले हो कि होइन? हो। 90% परिवारमा कि त पैसाको कारणले झगडा हुन्छ, कि त समयको कारणले झगडा हुन्छ। अब बिरामी हुँदाखेरि बिचरा पासुडुवाहरूको पीडा मलाई थाहा छ क्या, सबभन्दा बढी झगडा उहाँहरूकै घरमा हुन्छ, माइन्ड नगर्नु होला। किन? गुरुआमालाई टाइमै दिनु भ्याउनु, 200 जना विद्यार्थी, सरी फेरि यो स्कुलमा दिइराखेको भने विद्यार्थी भन्न आउँछ, माफ गर्नु होला। हामी चाहिँ विश्वासीहरू छौँ 200 जना, बिचरा गुरुबा त 1 जना त हो नि, 2 जना त हो नि। अनि त्यहाँबाट 200 जनाको घरमा जाँदाखेरि के हुन्छ, एक दिन घरमा टाइम दिने अवस्थै हुँदैन। अनि के हुन्छ, खालि अर्काको घरमा गयो, खालि विश्वासी विश्वासी भयो, आफ्नो छोराछोरीको हालत यस्तो छ, आउँछ आउँदैन गर्नु, डेफिनेटली आउँछ। हेर्नुहोस्, पक्का हो। तपाईँहरू पहिला विश्वासमा नआउन भन्दा अगाडि झाँक्रीकामा को जानुहुन्थ्यो? उठाउनुहोस् त, बिरामी भएर हो, सबै जानुहुन्थ्यो। झाँक्रीकोमा जाँदाखेरि के लिएर जानुहुन्थ्यो? चामल, कुखुरा, उस्तै ठुलै झाँक्री भएर त कालो बोका लिएर जानुहुन्थ्यो। अब तपाईँमा परिवर्तन के आयो त? कति वर्ष भयो तपाईँले चाहिँ झाँक्रीमा जान छोड्नु भएको? 19 वर्ष भयो आमा। लो, 19 वर्षसम्म झाँक्रीलाई कुखुरा र बाख्रा त दिन परेर हिँड्छ। अनि कुखुरा र बाख्रा दिन नपरेपछि नि एउटा कुखुराको 500 रुपियाँ पर्यो भने तपाईँले 19 वर्षसम्म वर्षको एकचोटि त पक्कै कुरा बुझाउनु हुन्थ्यो होला आमा। वर्षको एकचोटि त जानुहुन्थ्यो। 19 वटा कुखुरा बच्यो कि बचेन? बच्यो। त्यो बचेकोले तपाईँको जीवनमा परिवर्तन आयो कि आएन? आयो कि आएन? हो, त्यो भने तपाईँले फाइनेन्सियल म्यानेजमेन्ट गर्न जान्नुभयो। तपाईँले 9,500 रुपियाँ बचाउनु भयो भने चाहिँ के हो, तपाईँले परमेश्वरलाई चिनेर त्यो कुखुरा नदिएको चाहिँ के भयो, उपलब्धि भयो। अब त्यही कुरा तपाईँ बिरामी हुँदाखेरि चाहिँ झाँक्रीकामा चामल कुखुरा लिएर जानुहुन्थ्यो, तर तपाईँ चाहिँ चर्चमा आउनुभयो, मण्डली आउनुभयो, मण्डली आउँदा पनि तपाईँ बिरामी हुनुहुन्छ।
हुनुहुन्छ, प्रार्थना गरेर बोलाउनुहुन्छ, तपाईँ जानुहुन्छ कि पास्टर गुरुबा आउनुहुन्छ? तपाईँ आउनुहुन्छ कि पास्टर गुरुबा? कसलाई बोलाउनुहुन्छ? झाँक्री हुँदा चाहिँ तपाईँ आफै भाले बोकेर जाने, चर्चमा आइसक्यो पास्टर गुरुबा जानुपर्ने? अनि तपाईँमा परिवर्तन के आयो त? भन्नुहोस् त। झाँक्री हुँदा चाहिँ कुखुरा बोकेर जानुपर्ने, अनि गुरुबाको आज आउँदा चाहिँ उल्टो गुरुबाले आज बिरामी भेट्न स्याउ पनि लिएर आयो। हो, यो परिवर्तन तपाईँ र ममा आउनुपर्छ। किनकि यो परिवर्तन तपाईँ र ममा आउनुपर्छ। किन? एक्लो व्यक्ति हो, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। एक्लो व्यक्ति 10 ठाउँमा जाँदाखेरि कतिको टाइम लाग्ला? हिजो तपाईँ बिरामी हुँदाखेरि एम्बुलेन्स लिएर हस्पिटलमा डक्टर भेट्न जानुहुन्छ कि डक्टरले गाडी लिएर घरमा आउँछ? अनि पास्टर बुवा मेरो घरमा आएर ठुस्स परेको छ, म तेरो मण्डली आउँछ, नआउनुहोस् त मेरो मण्डली। गुरुबाले कडा भयो होला, नआउनुहोस्, तपाईँ मण्डली आएर गुरुबा सोह्र जाने हो? होइन। अनि किन पास्टर बुवालाई दोष त? किन मण्डलीलाई दोष दिने? तपाईँ मण्डली आउने भनेको तपाईँको लागि हो, तपाईँ स्वर्ग जाने लागि हो, म होइन। यो कुरा तपाईँले पहिलो कुरा मनन गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई चित्त दुख्ला, मैले अघि भने सरी, माफ गर्नु, किनकि माया गरेर नरक पठाउनु छैन। मैले तपाईँलाई माया गरेर नरक पठाउनु भन्दा एक झापडा हालेर स्वर्ग पठाएको मलाई। किन? तपाईँको छोरा बिग्रिँदै गर्छ, तपाईँले माया गरेर बिचारा फेरि एक डोज हानेर आइज भन्नुहुन्छ र? हुन्न। के गर्नुहुन्छ? झापड लगाउनुहुन्छ। त्यो झापड लगाएको किन? बाबु फेरि त्यस्तो डोज हान्नुहुन्न है, त्यता गर्नुहुन्न है, माया नलागेर पिटे हो। तपाईँलाई गुरुबाले आएर यहाँ तैँले किन रक्सिरहेको भनेर कराएको चाहिँ उहाँलाई मातेर लड्छ भनेर हो? उहाँलाई चोट लाग्छ भनेर हो? होइन, तपाईँलाई लाग्छ भनेर हो। यो कुरा तपाईँले बुझ्नुपर्छ। उदाहरण के थियो? दुईटा, एउटा बाउको, एउटा जडिया बाउको दुईटा छोरा। बाउ सधैँ जाँड खाएर आउने, दुईटा छोरा सँगै परिवारमा हुर्किए। एउटा छोरो नामुद बाउभन्दा जडिया भएर निस्कियो, एउटा छोराले जाँडलाई छुँदा पनि छोएन। शिक्षा एउटै हो, हेर्नुहोस् है, सङ्गत एउटै हो, परिवार एउटै हो, सिकेको कुरा एउटै हो, तर सोच्ने कुरा के छ? फरक। एउटाले के देख्यो? बाउ सधैँ जाँड खाएर लडेर घाउचोट भएर ढुडो मैलो भएर आएको देख्यो। उसले के गरेन? त्यो जाँड रक्सीलाई छोएन। अर्कोले के देख्यो? सधैँ हेड गरेर हिँडेको देख्यो, अनि उसले के गर्यो? उसले पनि खान थाल्यो, ऊ पनि त्यस्तै भयो। के शिक्षा? एउटैबाट पोजिटिभ र नेगेटिभ दुइटै आउँछ। के पोजिटिभ र नेगेटिभ दुइटै आउँछ। उसले त्यो खाँदाखेरि लडेको देख्यो, उसले खाएन। अर्कोले खाँदाखेरि त्यो टेन्सन सबै बिर्स्यो, त्यो बिर्सिएको सम्झ्यो, खान थाल्यो। अनि हो नि त, खाँदाखेरि टेन्सन बिर्सिन्छ होला है। अहिलेसम्म चाहिँ अरू चाहिँ मैले मासु चाहिँ केही पनि बाँकी राखेको छैन होइन, यस्तो चाहिँ मुखमा नि परेको छैन। क्या म पनि जन्मजात परमेश्वरलाई पाएको होइन, 57 सालबाट हो, डेलिकेटेड भएर लागेको। बत्तिसमा त 55 सालमा हो। हेर्नु, त्यति बेला बत्तिसा लिनुपर्छ भने पास्टर गुरुबाले लियो, सङ्गत त त्यही हो, कलेज पढ्ने। 32मा लिँदैमा चर्च आउँदैमा स्वर्ग गइँदैन पिरो। यो चाहिँ कन्फर्म हो, लिएर आउनु। मैले यहाँ आएर बजाएको छु, सायद म पनि जान्छु जान्न थाहा छैन, परमेश्वरलाई थाहा छ। रियालिटी एकदम रियली हो। किन? मैले तपाईँलाई यहाँ आएर जे बाँडेको छु त्यो कुरा मैले अनुभव गरेर सिकेर बाँड्ने हो। सिधा मैले कहीँ जानेर पढेर बाँडेको होइन है। तपाईँले सपना देख्नुहुन्छ? कति बेला देख्नुहुन्छ सपना? राति देख्नुहुन्छ। जुन दिन तपाईँ 11 बजे सुतेर 3 बजे उठ्नुहुन्छ त्यो दिन सपना देख्नुहुन्छ? देख्नुहुन्न? देख्नुहुन्न। किन नदेखे? त्यो रात सुत्दै नसुते हो तपाईँ? होइन। तपाईँ जब आनन्दको जिन्दगी जिउन थाल्नुहुन्छ, जब तपाईँ आनन्दले जुन टाइमभन्दा बढी तपाईँले त्यो नचाहिने टाइमभन्दा बढी तपाईँ 11 बजे सुतेर 4 बजे उठ्नु भने तपाईँले सुत्दै जान्छ समय कति हुन्छ? 5 घन्टा। 5 घन्टा सुत्दै गर्दाखेरि तपाईँको त्यो निन्द्राले नै के पाउँदैन? सपना देख्ने अवसरै पाउँदैन। अन्त काँडा देख्यो सपना। तर तपाईँ 10 बजे 8 बजे सुतेर बिहान 7 बजे उठ्नुभयो भने कम्तीमा पनि 5वटा सपना देख्नुहुन्छ। त्यो पनि कति बेला? 12 बजेदेखि देख्न थाल्नुहुन्छ। किन?
तपाईलाई जति समय चाहिन्थ्यो रेस्ट गर्नलाई त्यो समय पुग्यो। अब 12 बजेदेखि उताको समय भनेको अरूको समय, त्यही भएर भन्छन् खाली दिमाग शैतानको। आज तपाईले डिसिजन आफू गर्ने हो। हेर्नुहोस्, डिसिजन आफू गर्दाखेरि तपाईले कसरी चाहिँ म त्यो खाली दिमागबाट बाहिर निस्कन्छु, कसरी म त्यो खाली समयलाई म चाहिँ एउटा उत्पादनशीलमा मेरो आर्थिक विकास, मेरो बौद्धिक विकास, मेरो सामाजिक विकासमा म लाग्छु भन्ने कुरा तपाईले सिकाउनु पर्छ। मलाई दुःख पर्दाखेरि मैले अरू कुनै किताब पढ्दिनँ। हेर्नुहोस्, अयुबको पुस्तक 1 देखि पुरै अध्याय सिद्ध्याउँछु। किन? त्यहाँ त्यति दुःख त सायद जिन्दगीमा पहिला पर्ला र त्यति पीडा, त्यति टेन्सन, त्यति दुःख त सायदै हामीले भोग्ने हो भने त कहाँ पुगेला हामी। म त्यो च्याप्टर पढ्छु अनि मलाई के भन्छ, ए ल धन्यवाद परमेश्वर। ओहो फलानुको छोरी त छोरा त काट्नु गएछ है, ठिक छ, हो काट्नु आने हो होइन र हो। अनि त्यहाँ दुःख गर्नुभयो, दुःख गर्नु बिहानदेखि बेलुकासम्म दुःख गर्नुभयो। अनि त्यहाँदेखि एउटा के गर्नुभयो, 3 आनाको जग्गा किन्नुभयो। किनै थिएन पैसा, पाए त मलाई पनि न्यु रोडमा किन्न मन थियो नि, किन मन नहाल्यो अरे ऊ त माथि दक्षिण ढोका जान्थ्यो र। मैले दक्षिण ढोकामा गएर जग्गा किनेँ। जग्गा किन्दाखेरि के भने, ए काठमाडौँ गएको थियो उता दक्षिण ढोकामा गएर जग्गा किनेछ। अब हेर्नु है, मेरो कारणले गर्दाखेरि उसलाई टेन्सन भयो के भयो, मैले दक्षिण ढोका किने नि के टेन्सन, मैले किन्दैन किने नि के टेन्सन। अनि अब त्यहाँ घर बनाएँ मैले 1 तला, छिमेकीले 2 तला 3 तला बनाए। अनि जहाँ 1 तला घर पनि किन बनायो होला, हैसियत त मेरो 1 तलै बनाउनु थियो होइन। मलाई छिमेकीले साह्रै कर गरे, त्यहाँ 3 तला बनाए। कहाँबाट चोरेर ल्याएर बनायो 3 तला? ल घर नबनाउँदा नि सुख छैन, 1 तला बनाए त्यो पनि सुख छैन, 3 तला बनाए त्यहाँ काँडा चोरेर ल्याएर बनाएर गए, सुख केही गरे नि छैन। अब तपाईँ त्यो मान्छेको पछि लाग्ने कि तपाईँको हैसियत जे छ त्यही भयो आफै गर्ने। अनि उसले भनेको कुरामा 1 तला भयो, टेन्सन भयो, 1 तला मात्रै छ, 2 तला भयो, 3 तला मात्रै छ, चोर भने मलाई त त्यो टेन्सन लिएर बस्नु भयो भने तपाईँ जिन्दगीमा कहिले खुसी हुनुहुन्छ? उसको लागि तपाईँ किन टेन्सन बोक्ने? अनि अहिलेका देखिन्छ बाटोमा हिँड्दै गर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड अङ्गाल मारेर हिँड्छ, अनि कुरा गरेर सुनिन्छ, त्यसको गर्लफ्रेन्ड त कति राम्रो है, त्यसको बोयफ्रेन्डले त कस्तो राम्रो आइफोन गिफ्ट दिए है, उसको बोयफ्रेन्ड राम्रो छ, उसको गर्लफ्रेन्ड राम्रो छ, उसको श्रीमती राम्रो छ, उसको घर राम्रो छ, उसको आफन्तले उसलाई गिफ्ट दिएको छ, हामीलाई पो जलन भएको छ, हामी पो टेन्सनमा छौँ, खाएर रातभरि हामीलाई निद्रा लाग्दैन। अनि तपाईँलाई त्यो टेन्सनले गर्दाखेरि तपाईँको प्रगतिमा बाधा छ हो, भएको छ नढाडिए भन्नुहोस् है, फेरि भएको छ त्यो। अर्काले 3 तला घर बनायो त तपाईँलाई के टेन्सन, चोरेर बनाओस् कि लुटेर बनाओस् कि चोरेर बनाएको छ भने त्यहीलाई समातेर गरेर जेल हाल्छ, तपाईँ जानुपर्ने होइन। ऋण गरेर हालेर बनाएर छ भने त्यही व्यक्ति कहाँ जान्छ, त्यसकै लिलाइमा हुन्छ। अनि किन टाउको दुखाउनु तपाईँलाई? हेर्नुहोस् है, हामी आफ्नै कारणले बेखुसी हुने भनेको दोस्रो कुरा छ, तर अर्काको कारणले, त्यो बाइबलले सुरुमै भनेको छ। हेर्नुहोस् त, छिमेकीका वस्तुहरूका के नगर्नु, लोभ लालच नगर्नु। अर्काको घर राम्रो भएर गुडगुडु सुक्ने लोभ हो कि होइन हो? लोभी मान्छे स्वर्ग जान्छ? अनि तपाईँ जानुहुन्छ? म जान्छु? जाँदैन। अनि किन के काम लाग्यो आएर ए कालीजा के काम लाग्यो? तपाईँ स्वर्ग जानुहुन्न भने यहाँ कालीजा काम के? तपाईँले गरेको कामले तपाईँलाई फाइदा दिँदैन भने त्यो काम किन गर्ने? 2 घण्टा यहाँ वेस्ट भयो, तपाईँ स्वर्ग जाने ग्यारेन्टी छैन। तपाईँको चाहिँ आएर लाइफ चेन्जको ग्यारेन्टी छैन भने मण्डली नआउनुहोस्। किन खर्च गर्ने? नाचेर जिन्दगी बिताउनुहोस् न, पछि गएपछि भने अब त्यही भुङ्ग्रोमा पर्नुहोस्। पहिला नाचे त्यहाँ भन्नुहोस्, त्यो भने पोल्दै नाच्दै, अहिले पनि नाच्दै, त्यो बेला पोलेर नाच्ने, अहिले चाहिँ हाँसेर बाँच्ने। त्यो कारणले गर्दाखेरि तपाईँमा चेन्ज आउनै पर्छ। तपाईँ विश्वासी हो भने, तपाईँले परमेश्वरलाई रियलमा विश्वास गर्नु भएको छ भने तपाईँमा चेन्ज आउनै पर्छ। तपाईँको
आर्थिक अवस्थामा चेन्ज आएको छ कि छैन? दसैँमा कति खर्च हुन्छ तपाईँको टिकट हाल्नुमा? हुन्छ होइन हुन्थ्यो? कति खर्च हुन्थ्यो? ल त लाज नमान्नुहोस् न, भन्नुहोस् न, 50,000 खर्च हुन्थ्यो? हुन्थेन? तपाईँले विश्वास गरेको 20 वर्ष भयो, वर्षको 50,000 रुपियाँ बचाएको भयो, कति बस्थ्यो? 10 लाख बस्थ्यो। बचे होइन त्यो? पहिला विश्वासी नहुँदा ल्याङ, विश्वासी हुँदा नि ल्याङ, के भएर बस्थ्यो तपाईँको? चेन्ज त के आयो त तपाईँको? अनि नाम मात्रै विश्वासी भनेर हुन्छ? मैले भूकम्पमा भनेको थिएँ क्या, भूकम्पको बेला म नेपालमै थिएँ, त्यति बेला हामीले चामल बाँडेको थियौँ क्या, जो पायो त्यसलाई बाँडेन, जसले खाना पाएन त्यसलाई बाँडे, खाना पाउने नि हामीलाई चामल थिएन भने तपाईँ चामल इग्रिसन हो, गोरे इग्रिसन हो भन्दा मैले तपाईँलाई के को लागि आउनु भयो? एउटा चामलको लागि आउनु भयो कि 2 घन्टा टाइम पास हुन्छ? एउटा पहिला मसँग एकजना साथी हुनुहुन्थ्यो, सर जान्छ किन जान्छ, त्यहाँ त गीत गाउनु पाइन्छ, मलाई गिटार बजाउनु एकदम मजा लाग्छ, अनि त्यसपछि आएर गिटार बजाउनु गएको एउटा हो। सुरुमा पहिला त्यो हो, म पनि अब कलेज पढ्थेँ, आउँथेँ, अब साथीहरू भेट हुन्थ्यो, गयो गीत गाउनु पाइन्थ्यो, फ्रेस भइन्थ्यो, त्यही हिसाबले आउँथ्यो। त्यो साथीहरूले राम्रो ट्युसन सेन्टरमा म्युजिसियन भएर बस्नु भएको छ उहाँ पनि। पहिलो एट्र्याक्सन भने कुनै न कुनै कुराले हामीलाई मण्डलीमा गर्छ, तर त्यो गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यसलाई चाहिँ कसरी लिन्छौँ त्यो कुरा हो। कोही व्यक्तिहरू अब बिहा गर्नु भने केटी हेर्न आउँछ, कोही केटा हेर्न आउँछ, अनि यो रियालिटी हो। फेरि तपाईँले जसले जे हेर्नु हुँदैन, हाम्रो मण्डलमा यो सबै ठाउँमा हुन्छ। कोही अब पूजामा गए भने पनि त्यहाँ पनि के हुन्छ, कोही साँच्चै त्यहाँ सुन्न गएको हुँदैन, कोही केटी हेर्न, कोही केटा जिस्काउन, कोही त्यहाँ यसो पुलाउ सुलाउ खान पाइन्छ। त्यही हो, हेर्नुहोस्, रियालिटी हो है। त्यो भएर तपाईँ र म डिसिजन तपाईँको, तपाईँ के गर्न यहाँ आउनु भएको छ त्यो चाहिँ तपाईँले डिसिजन गर्नुपर्छ। र पहिलो डिसिजन तपाईँले के गर्नुहोस्, म यहाँ आएर बिताएको 2 घन्टा मेरो जीवनमा स्वर्ग जानको लागि आज एउटा इट्टा थप्छ कि थप्दैन? थपेन भने नआउनुहोस्, भर्याङै बन्दैन। कहाँ किन जाने त्यो बेकारमा आदिवासीमा जानुभन्दा एउटा त भन्छु क्या मलाई, फर्सीको मुन्टा रायोको साग, अदकल्ची झाँक्री, बौसीको झाँक्री बुझ्नुभयो नि? अदकल्ची भएर कामै छैन कि त बौसी भउन सक्ने भएर जान पर्यो, भएन भने के हुन्छ, आफूलाई खाइदिन्छ। बौसी त छैन, यसलाई भनेर एउटा कथा हो, मैले अहिले भनिसकेँ क्या। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् है, तपाईँ जुन काममा जाँदै हुनुहुन्छ त्यो काममा तपाईँ पर्फेक्ट हुनै पर्छ। अब तपाईँ फाइनल एक्जाम दिँदै नदिने हो भने त्यो 11 महिना किन पढ्नु? पढ्दै नपढ्नुहोस् होइन? त्यो भएर म तपाईँलाई चाहिँ योबाट चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि, पहिलो डिसिजन आफ्नो गर्नुहोस्, तपाईँ कहाँ जानुहुन्छ, के बन्दै हुनुहुन्छ हो। मलाई सबैभन्दा राम्रो बन्न मन छ, कसलाई छैन र? घर नचाहिएको को छ? गाडी नचाहिएको को छ? राम्रो श्रीमती नचाहिएको को छ? राम्रा छोराछोरी नचाहिएको को छ? सबैलाई चाहिएको छ। अब पास्टर बुवाको छोरा चाहिँ प्रायः जसो पास्टर बुवाको छोराहरू पास्टर भएको देख्नु भएको छ नि, कतिलाई रिस लाग्छ है? खालि पास्टरको छोरा मात्रै पास्टर, हाम्रो पालो कहिल्यै आउँदैन। रियालिटी के हो म भन्ने, पास्टर बुवासँग बस्दाखेरि कल्चर त्यही सिकेको हुन्छ, बोली कला त्यही सिकेको हुन्छ, अध्ययन गर्ने कुराहरू के गरेको हुन्छ त्यही सिकेको हुन्छ। जसले अध्ययन गर्न सिक्छ, जसले चाहिँ त्यो कल्चर सिक्छ, जसले चाहिँ त्यो व्यवहार सिक्छ, जसको चाहिँ जीवन परिवर्तन भएको छ, त्यहीले आएर भन्ने होइन। तपाईँ अगुवा हुनको लागि त तपाईँले पनि आफ्नो बानी व्यवहारमा चेन्ज गर्नु पर्यो, आफ्नो अध्ययनशीलता हुन पर्यो, तपाईँमा के कुराको कमी छ त्यसलाई चाहिँ बढाउन सिक्न पर्यो। अनि पो बल्ल तपाईँले आएर पुलपिट आएर आफ्नो कुराहरू तपाईँले भन्न पाउनुहुन्छ। अब अरू केही नि नगर्ने, पढ भन्दा नि नपढ्ने, आज बाइबल पढ भनेर पढिस् त भने बाइबल त कहाँ छ के पढ्ने भन्ने। अहिले त कति सोच्नु छ, मोबाइलमा बाइबलको एप डाउनलोड हुन्छ, यसो 1 अध्याय पढ्नु त के गाह्रो छ तपाईँलाई? पढ्न चाहिँ मरिमरि नभए तपाईँलाई आएर त्यस्तो जीवन परिवर्तनको कुराहरू हेर्नु। जोइस मेरीको युट्युबमा भिडियोहरू छ, वचन कहाँबाट मैले सिक्ने होला। अहिले त्यो अवस्था छैन नि, पहिला जस्तो छ र? अहिले तपाईँले इन्टरनेटमा सबै कुरा हेर्नुहुन्छ,
टिकटक र फेसबुक चलाउँदै फुर्सद छैन, अब के गर्नु? ठिक छ, आफ्नो हो। अब तपाईँले हेर्नुहोस् है त, तपाईँलाई मण्डलीमा गुरुबाले के खुवाउनुहुन्छ? वचन खुवाउनुहुन्छ, तपाईँलाई एउटा जीवन जिउने तरिका सिकाउनुहुन्छ र त्यो तरिका सिक्दै गर्दाखेरि उहाँबाट सिकेका कुराहरू तपाईँले कतिको पालना गर्नुभएको छ? जीवन परिवर्तन अर्काले गरेर हुँदैन है, सिधा अर्काले गरेर। जस्तै उदाहरणको लागि म तपाईँको चाहना अनुसार बन्ने हो भने म कस्तो बन्छु होला? मेरो सबैलाई मन नपर्ने भने भुँडी होला है, यो पक्क निस्के। अब म भुँडी पनि घटाउनु पऱ्यो, कपाल पनि झऱ्यो, कपाल पनि हाल्नु पऱ्यो, अब यहाँ गाला अलिअलि पुग्छ त अलिअलि च्याप पौडाउनु पऱ्यो भन्दाखेरि म त कस्तो हुन्छु तपाईँको अनुसार है। अब त मान्छेलाई के हुन्छ भन्दाखेरि तपाईँको कुराले मलाई टेन्सन दिनु भएन क्या, कस्तो भुँडी लागेको, मेरो भुँडी लागेको त तपाईँलाई के टेन्सन बोक्नु पऱ्यो छैन नि, मेरो कपाल फुले त तपाईँलाई के टेन्सन, फुले मेरै फुले। अब मलाई चाहिँ के अर्को बिहा गर्नु छैन, एउटा राम्रोसँग पाइ गएको छु, 40 पुगिहाल्यो, राम्रो भएर हिँड्नुपर्छ मलाई लाग्छ। तर फुलेको बेला मैले कालो बनाउन सक्छु, मेरो क्षमताभित्रको कुरा हो। जब तपाईँले आफ्नो क्षमताभन्दा बाहिरको कुरालाई सोच्नुहुन्छ तपाईँ मेन्टली डिप्रेसनमा जानुभयो। किन जानुभयो? तपाईँले विनोद चौधरी बन्न सक्ने क्षमता तपाईँसँग छ अहिले? म जसरी नै विनोद चौधरी बन्छु भने तपाईँ बोलाउनुहुन्छ बोलाउनुहुन्न? 100% बोलाउनुहुन्छ। तर तपाईँले होइन एउटा भक्त जसरी जोड्छु भनेर मेहनत गर्नुभयो भने बोलाउनुहुन्छ? हेर्नुहोस् तपाईँको क्षमता के हो पहिला कुरा आफूलाई बुझ्नुहोस् है, त्यो कुरा गर्नुहोस्। अनि हामीले गुरुबा एकैचोटि आएर पास्टर भाव कति सङ्घर्ष गर्नु पर्यो होला? कति वर्षको बिचमा चाहिँ उहाँ चाहिँ पास्टर सेवा आउनुभयो होला? त्यो बिचमा उहाँको सङ्घर्षहरू के गर्नुभयो होला? त्यो तपाईँले अध्ययन गर्नुभयो? गर्नुभयो। अहिले के देख्नु भयो? पास्टर गाडी चढाउने मात्रै देख्नु भयो, अरू केही पनि देख्नु भयो। अनि तपाईँलाई चाहिँ बुवा आमाले, अब जो नानीहरू हुनुहुन्छ, बुवा आमाले 100 रुपियाँ नदिँदाखेरि कति रिस उठ्छ है? पहिला मलाई पनि रिस उठ्थ्यो। म काठमाडौँ आउँदाखेरि मेरो बुवाले 300 रुपियाँ दिएर पठाएको। काठमाडौँ नगर भाउ गोर्खापड भन्नुहुन्थ्यो, 300 दिएर पठाउनु भयो। भाँडा माझेर पनि म काठमाडौँ बस्छु, कम्ती अपर्च्युनिटी त पाउँछु भनेर म आएको। अहिले तपाईँलाई 300 दियो भने के हुन्छ? त्यो बाउपट्टि नै तपाईँको के हुन्छ? नेगेटिभ हुन्छ। हेर्नुहोस् है, आर्थिक मामला भनेको त्यो हो। आर्थिक मामला के हो भन्दाखेरि तपाईँ र म जब परिवारले चाहेको बेलामा परिवारको इच्छा आकांक्षा अनुसार तपाईँले परिपूर्ति गर्न सक्नुहुन्न, त्यसपछि तपाईँको परिवारमा के आउँछ? द्वन्द्व आउँछ, 100% आउँछ। किन? हाम्रो समाज के छ? कम्पेयर छ। पल्लो घरको आन्टीले के लायो? लेहेङ्गा, मलाई नि किन्थ्यो न, मलाई नि किन्थ्यो होइन पनि। ए बाबा, मेरो श्रीमतीलाई तपाईँको श्रीमतीलाई राम्रो बनाएर हिँड्नु मन तपाईँलाई लाग्छ छैन र? कसलाई लाग्छ छैन? तपाईँ आफ्नो श्रीमतीलाई राम्रो बनाएर नयाँ नयाँ कपडा किनिदिएर नयाँ नयाँ गहना किनेर राम्रो राम्रो रेस्टुरेन्टमा लगेर खुवाउन नचाहने श्रीमान हात उठाउनुहोस् त। छ कोही त्यस्तो श्रीमान? छैन। तर नदिनु के हो? उहाँको बाध्यता हो। किन? छैन। अब हेर्नुहोस् है, परिवार कन्फ्लिक्ट। उहाँको छिमेकीको श्रीमतीले के लाउनु भयो? लेहेङ्गा लाउनु भयो। उहाँको श्रीमतीले के भन्नुभयो? मलाई लेहेङ्गा चाहियो, जसरी पनि चाहियो। त्यसको अगाडि मेरो इज्जत गइसक्यो क्या, ए यो बुढा पनि। अब के हुन्छ? उहाँलाई प्रेसर के भयो? बिचरा उहाँलाई त यति मन छ कि एउटा होइन 2टा लेहेङ्गा ल्याइदिनु मन छ, 2टा साडी ल्याइदिनु मन छ, तर ल्याउनु भएको मन छैन। अन्त के हुन्छ? सधैँको किसकिस भएपछि के भयो? आफूले दिन सकेन उसले मागेकै छ, आफूले दिन सकेन उसले मागेकै छ। प्रश्न एउटा श्रीमतीले मागेको कुरा पनि मैले दिन सकिनँ, उहाँमा के आयो? त्यहाँ डिप्रेसन आयो। अनि के हुन्छ? आउँदा पनि त्यही। अनि श्रीमतीले पकाएको खाना पनि कोही बेला नुचर्को लाग्छ, कोही बेला पिलिलो लाग्छ। किन? माया कम भयो। जब किसकिस तपाईँ र तपाईँको परिवारमा आउँछ तब के भयो? माया कम भयो।
जब तपाईँले टाइम दिनुहुन्न तब माया कम भयो। त्यो मेरो रियल लाइफमा घटेको घटना हो। श्रीमती छैन भने छोरासँग हो। मेरो छोरो 18 महिनाको हुँदाखेरि म जापान गएको थिएँ। मेरो श्रीमती छोरो 28 महिना हुँदाखेरि जापान गएको थियो। अहिले फर्केर आएको 2 वर्ष पुरा भयो। मेरो छोरो मसँग एट्याचमेन्ट छैन। बाउ भाँडामा जा, हजुरआमा भएको हुन्छ। त्यो कारण के? समय, एट्याचमेन्ट भयो। पैसा मैले कमाएँ, तर त्यो पैसाले मलाई अहिले म के गर्छु? बाबु आउन भनेर अँगालो मार्न मसँग गएर भाग्छ। तर त्यो पैसाले मलाई जति म उसँग खेलेर खुसी हुन खोज्छु नि, ऊ मसँग आउँदैन। त्यो पैसाले त्यो खुसी किन्न सकिँदैन। त्यो भएर प्रिय मित्रहरू, तपाईँहरू परिवारमा हुनुहुन्छ, फ्यामिलीमा हुनुहुन्छ, अन्डरस्ट्यान्डिङमा बस्नु एकदमै जरुरी छ है। अनि तपाईँले हेर्नुहोस् है त, हामी के गर्छौँ? पहिला ऋण गरेर खर्च गर्छौँ, अनि त्यहाँबाट ऋण तिर्नेमा हामी के गर्छौँ? टेन्सन आउँदैन। नो, पहिला कमाउनुहोस्। खर्च गर्नभन्दा अगाडि पहिला कमाउनुहोस्। खर्च गर्नभन्दा अगाडि पहिला बचाउनुहोस्। ए बाबा, तपाईँलाई बाइबलले यति राम्रो उदाहरण दिएको छ। 10 वर्ष भयो विश्वास गरेको, 20 वर्ष भयो विश्वास गरेको भन्नुहुन्छ, तै पनि बाइबलको सिद्धान्तहरू तपाईँले अपनाउनु हुँदैन। खाना बनाउँदाखेरि 1 मुठी निकालेर राख्नु हुन्छ नि, त्यो के गरे? भोलिको दिनमा कुनै मान्छेलाई अभाव भयो भने त्योबाट के गर? काम चलाऊ। अब चामल मात्रै निकालेर राख्ने, व्यवहार नदेखायो के हुन्छ? कति राम्रो शिक्षा त्यहाँ छ हेर्नुहोस् त। दशांश पहिला छुट्याउनुहोस् परमेश्वरको लागि। दान दिने कुराहरू हामीलाई त बाइबलले यस्तो राम्रो कुराहरू सिकाएको छ। छिमेकीका वस्तुहरूको डाहा नगर्नुहोस्। बाइबलले के भनेछ? यसो ख्रिस्टले म जस्तै हुनु भनेको छ र मैले सिकाएका शिक्षाहरू के गर? सिकाऊ भन्नुभएको छ। डाक्टर जस्तै, डाक्टरको छोराले डाक्टरले पेट चिर्न थाल्यो भने के हुन्छ? हामी चाहिँ के गर्छौँ? स्वर्ग लाने म यो जस्तो गरेर हो हजुर भनेर अगाडि हिँड्छौँ। त्यो कुराहरू पटक्कै नगर्नुहोस्। र अर्को कुरा, जिन्दगी भनेको तपाईँको हो। तपाईँको जिन्दगीबाट बाहिरी मान्छेले देख्छ। हेर्नुहोस्, तपाईँहरू कुनै एउटा बारेको होटलमा बस्नुभयो, तपाईँलाई चाहिँ कसैले चाहिँ यो व्यक्ति चाहिँ क्रिस्चियन हो भन्ने कुरा तपाईँलाई थाहा भयो, त्यो व्यक्तिलाई थाहा छ भने क्रिस्चियन भएर पनि जान मात्र छ है, जाने होटलमा पसेको भन्छ है भन्दैन? भन्छ। उसको नजरमा क्रिस्चियन भनेको कस्तो व्यक्ति रहेछ? जान नखाने असल व्यक्ति रहेछ। अनि परमेश्वरलाई विश्वास गरेको छ, भट्टी पनि गएको छ, अनि त्यो एउटा सुहायो। अरूको नजरमा हामी कस्तो व्यक्ति रहेछौँ? तपाईँको परिवारमा पनि, तपाईँको छिमेकीमा पनि एउटा लो नै मेरो छोरा साह्रै बिग्यो, 13 चर्च लगाउँदै भने मान्छेहरू कतिजना छन्? उठाउनुहोस् त। तपाईँलाई तपाईँका छिमेकीहरूले मेरो छोराछोरी साह्रै बिग्यो, मेरो बुढोले जाडा खाएर हैरान गरेर लो न 13 चर्चमा लैजा, तै पनि सुध्रिन्छ है भन्ने व्यक्तिहरू कति भनेको छैन तपाईँलाई? भनेको छ। अब अरूको नजरमा मण्डलीमा आउने व्यक्ति असल हुन्छ भन्ने कुरा त्यहाँबाट प्रमाणित भएन। अनि त्यहाँबाट यसले त मलाई त के क्रिस्चियन भनेर चाल पाउँछ कि भनेर बाइबल पनि लुगाले मेरो भनेर, अन्त काँडा हुन्छ क्या, काँडा हुन्छ। अनि गयो, अब पूजामा बोलाएको छ, म त त्यहाँ गएर टिका त लाउँदिनँ, प्रसाद त खान्न, त्यहाँ गएर प्रसाद खाइन र टिका लाइन भने त्यसले मलाई क्रिस्चियन भनेर चिन्छ। त्यो भएर त्यसले बोलाएको ठाउँमा म जाँदै जान्नु भन्नुभयो भने, अनि तपाईँले बोलाएको ठाउँमा त्यो मान्छे आउँछ? हामी मन्दिर जानु नहुने हो कि होइन? मन्दिर जानु हुन्छ कि हुँदैन? अनि अरू मान्छेको पूजा गरेर ठाउँमा जानुहुन्छ कि हुँदैन? एउटै उमा पो नारी नहुँदैन त। हामीले सुरुसम्म गरेर कहाँ सुनाउने? मन्दिरमा नि मान्छे छ, साग पनि छ, त्यहाँ गएर हामीले पहिचान बनाउनु पऱ्यो क्या। उनीहरूसँग जान हुन्छ, तर उनीहरूले गरेका कुराहरू के गर्न हुँदैन? गर्न हुँदैन। अनि तपाईँलाई धनी न को कोलाई मन लाग्छ? ल हात उठाउनुहोस् त। अबको 5 वर्षपछि तपाईँलाई कति पैसा चाहियो? ल हात उठाउनुहोस्।
कसलाई पैसा चाहियो होइन चाहिएको छ कति चाहियो ल एउटा एमाउन्ट भन्नुहोस् न 1 करोड चाहियो ल अबको 5 वर्षपछि 1 करोड चाहिएको छ पक्का हो अब आज तपाईँले 1 लाख जम्मा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न महिनाको आज महिनाको 1 लाख जम्मा गर्न नसक्ने 5 वर्षपछि 1 करोड खोजेर हुन्छ रियालिटी हो यो तपाईँ यहाँ एसएससी पास गरेर धेरै व्यक्तिहरू पढ्नु भएको छ धेरै व्यक्तिहरूले एसएससी पास गर्नुभएको सबै गाउँबाट आउनु भएको छ तपाईँको बुवाले तपाईँले एसएलसी पास गर्ने बित्तिकै अथवा +2 पास गर्ने बित्तिकै ला छोरा ला छोरी तँ यो 20 लाख रुपियाँ ला तैँले चाहेको पढ भनेको भए कतिको जीवन परिवर्तन हुन्थ्यो हात उठाउनुहोस् त कतिको जीवन परिवर्तन हुन्थ्यो तपाईँले अहिले आर्ट्स पढ्दै गरेको भए त्यो 20 लाख तपाईँले इन्जिनियरिङ पढ्न सक्नुहुन्थ्यो सकिन्थ्यो कि सकिँदैन सकिन्थ्यो अब बुवाले दिनु भएन हामी के भयौँ पुल्ली अब हाम्रो छोराछोरी छन् कि छैनन् छन् हाम्रो छोराछोरी कति वर्षपछि डाक्टर पढ्ने 20 वर्षपछि अहिले डाक्टर पढ्ने खर्च कति छ 40 लाख 20 वर्षपछि कति हुन्छ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् 2055 सालमा एसएससी पास हुँदाखेरि मैले 20 रुपियाँको 3टा चाउचाउ किनेर चाहिँ पार्टी गरेको थिएँ अहिले त्यो वाइ चाउचाउ एउटाको 25 रुपियाँ भएको छ अब हेर्नुहोस् 20 वर्षपछि तपाईँको छोरा डाक्टर पढ्दैछ तपाईँको छोरालाई अहिले 40 लाख रुपियाँ लाग्छ 20 वर्षपछि कति लाग्छ अब तपाईँको बुवाले तपाईँलाई 20 लाख दिन नसकेर तपाईँ इन्जिनियर नबनेको पक्का हो भने अबको 20 वर्ष तपाईँको छोरालाई तपाईँले 1 करोड दिन सक्नु भएन ऊ डाक्टर बन्दैन तपाईँ र तपाईँको बुवामा के फरक तपाईँको बुवा औँठा छाप तपाईँ सिग्नेचर के फरक पाउनुहुन्छ हो यो सोच तपाईँले हामीले बनाउनु पर्छ बाउ आमालाई हाम्रो परिवारलाई छोरा डाक्टर बन्छ भन्ने भन्यो भने पढोस् नपढोस् भाँडमा जाओस् मतलब छैन तर अहिले तेरो छोरा बाबु के भन्यो डाक्टर मेरो छोरा त डाक्टर बन्ने बिचरा भोलि आएर पढाउन सक्ने हैसियत हामीले बनाएको छ कि छैन त्यो पनि हेर्न पर्यो नि नाकमा त ठुलो बनाएर हुन्छ र कल्पना गर्नुहोस् आँखा चिम्म गरेर सुन्नुहोस् त तपाईँ एउटा दुःखद घटना सोच्नुहोस् आँखा चिम्म गरेर एउटा तपाईँले परिवारमा माया गरेको व्यक्ति सोच्नुहोस् त्यसलाई गुमाएको कल्पना गर्नुहोस् त तपाईँको मुटु चुसुक्क खोज्छ हो त्यो घटना भए हो र होइन नि सोचे मात्रै हो सोच्दा मात्रै पनि तपाईँको भित्री हृदय के हुन्छ दुख्छ अनि अब सोच्नु फेरि त्यहीलाई चाहिँ कल्पना गरेर सोच्नुहोस् आहा मेरो छोरो डाक्टर बन्दैछ मेरो छोरो गाडी चढेर मलाई लिन आनन्द अर्कै छ हो कि होइन कल्पना हो नि राम्रो कुराको कल्पना गर्नुहोस् यस्तै हो मण्डली पनि हेर्नुहोस् तपाईँलाई यो घरमा ल्याउनलाई यो मण्डलीभित्र ल्याएर बक्समा दिनलाई एउटा गुरुबालाई कति समय लाग्छ कति पीडा होला कति समय खर्च भयो होला र तपाईँले ह्या गुरुबाले भनेको एउटा कुराले चित्त दुखाएर मण्डली छोडेर जाँदाखेरि गुरुबालाई कति चित्त दुखा तपाईँले हुर्काएका छोराछोरीहरूलाई तपाईँले पढाएका छोराछोरीहरूलाई तपाईँले चाहिँ माया गरेका छोराछोरीहरू तपाईँबाट टाढा हुँदाखेरि तपाईँलाई पक्कै चित्त दुख्छ त्यस्तै चित्त तपाईँको गुरुबालाई पनि दुख्छ त्यो कारणले गर्दाखेरि हामी जहिले पनि तपाईँले मण्डलीको समस्या बुझ्नु भएन भने मण्डली परिवारको समस्या बुझ्नु भएन भने अनि त्यसपछि आएर तपाईँ र हामी के हुन्छौँ फुट आउँछ फुट आएपछि के छ हेर्नुहोस् न कहिल्यै जितिन्छ फुटेर कहिल्यै जितिन्छ जितिँदैन त्यो कारणले तपाईँहरू मण्डलीमा पनि आज मण्डलीमा मलाई थाहा छ पारिपट्टि यो मण्डल सानोमा थियो तर आज ठुलो भएको छ किन गुरुबाको कारणले मात्रै होइन तपाईँको कारणले हो मेरो कारणले हो सबैको हामी सबैको कारणले हो हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ र मण्डलीमा आएर मलाई पास्टरले 1 बोरा चामल किनिदिनु भएन मलाई मण्डलीले 1 किलो दाल दिएन नो त्यो भन्नुहुन्छ भने तपाईँको विश्वासै दाले विश्वास र बोरे विश्वास हो त्यो विश्वासले तपाईँ सोल्भ 100% जानुहुन्न तपाईँको 100% जानुहुन्छ त्यो खाएर त्यो कारणले गर्दाखेरि तपाईँ पहिला आफू सस्टिङ हुन्छ ल कोले काम गर्नु भएको छैन को काम नगर्ने व्यक्ति को हुनुहुन्छ ल भन्नुहोस् त काम नगर्ने व्यक्ति को हुनुहुन्छ यहाँ दिदी बहिनी दाजुभाइ नै भन्नुहोस् काम नगर्ने पैसा नकमाउने व्यक्ति को हुन्छ यहाँ काम गर्नुहुन्छ
पक्का हो? पक्का हो? काम गर्नुहुन्छ? गर्नुहुन्छ कि गर्नुहुन्न? गर्दैन। अनि कहाँ पैसा कमाइन्छ नि? अनि कहाँ धनी हुने? अनि काम गर्नु चाहिँ लाज मान्ने। अनि मण्डली आउनुभएको सबैजना 16 जना को तयार हुन्छ? ल हात हुन्छ। 16 जना मन कत्रो छ? ल हात 16 जना जति सबै हात उठाउनुहोस् त। अब ल मर्ने जति हात उठाउनुहोस् त। मर्ने जति हात उठाउनुहोस् त। नभए स्वर्ग गइन्छ। धनी बन्न नि परेछ तपाईँलाई, काम पनि गर्नु परेछ। बसेपछि तपाईँलाई कोही आउँछ? अनि त्यहाँ आएर म गरिब भएँ, मैले खान पाइनँ, प्रभु गुरुबार ल्याउनु मलाई 50 रुपियाँ ल्याउनु गाडी गरेर छैन। म भए दिन्न, नदिनुहोस् गुरुबार, नदिनुहोस्। एउटा विश्वासी गर्दा के तर लङ्गडो विश्वासी मण्डलीलाई बोझ हो। लङ्गडो विश्वासी मण्डलीलाई बोझ हो। न सुरुवाले उचालेर चोरो लान सक्नुहुन्छ, न त उसले जिन्दगीमा राम्रोसँग जीवन बिताउन सक्छ। काम गर्न चाहिँ लाज मान्ने, फलाउनु बेला हो काम गऱ्यो भनेर चाहिँ लाज मान्ने, अनि त्यसरी पैसा दिनु भनेर अरूसँग माग्नु लाज हुन्छ। लाज लाग्दैन तपाईँलाई? मलाई लाज लाग्दैन? त्यो भएर प्रिय मित्रहरू, तपाईँहरू जहिले पनि एउटा असल बाटोमा आफ्नो क्यापासिटी भन्नुहोस्, आउनुहोस्, मसँग काम छैन भनेर आउनुहोस्। म तपाईँलाई 100% काम दिन्छु, तपाईँले गर्नुपर्छ। मलाई थाहा छ, मैले 2057 सालमा बाइबल बोक्ने काम गर्थेँ। भरिया 10 वटा बाइबल बोक्दाखेरि 15 किलो नुन बोकेर चाहिँ धादिङको सहरेबाट माथि झारलाङसम्म पुगेको छु म। त्यति बेला माओवादीको समय थियो। बाइबल पुर्याउनु पर्थ्यो झारलाङमा। सहरेमा गएर बसेर बाइबल लिएर गएको देख्यो भने पिटिहाल्थ्यो। बाहिरबाट नुनले चेपेर त्यसमा बाइबल बोकेर म झारलाङ पुगेको छु। 1 किलो बोकेको 20 रुपियाँ दिन्थ्यो। म त्यति बेला बाइबल लिगमा काम गर्थेँ। तर मैले 20 रुपियाँ कमाउनको लागि मलाई तलब त दिन्थ्यो। अरूलाई 20 रुपियाँ 300 रुपियाँ मैले कमाउँथेँ, 15 किलो बोकेर जान्थेँ। म पनि आफै जानै पर्थ्यो। 300 रुपियाँ मैले आफै कमाउँथेँ। अनि पो आज यहाँ छु। त्यो बेलामा मैले चाहिँ बोक्न लाज मान्ने, मैले काम गर्न लाज मान्ने, अनि पैसा मात्रै मागेर हुन्छ? अनि क्राइम कहाँबाट बढ्छ? अभावबाट बढ्छ। विशेष गरी टिनेजरमा धेरै काउन्सिलिङ गरेको छु मैले। धेरै विद्यार्थीहरूलाई भनेको छु, हेर्नुहोस् हामी कोठामा बस्छौँ, पल्लो कोठामा मासु पाकेको छ, अल्लो कोठामा हाम्रो कोठामा पाकेको छैन। बच्चाहरूको मन के हुन्छ? बाबा म पनि खान पाएन, बाबा मासु ल्याउनु न प्लिज हुन्छ। आफूसँग पैसा छैन, दुःख गरेको छैन। यो एकजनाले गरेको कमाइले कति दिन पुग्छ? अनि त्यसपछि आएर मासु ल्याए हुँदैन। अनि पल्लो घरमा जान्छ, नानी अब बाबु अब मासु खान्छ। अब भोलिबाट के भयो? मभन्दा पल्लो घरको काका के भयो? प्यारो भयो। अनि के हुन्छ? क्राइम बढेन त्यहाँ। अनि मैले जाउँ भने ठाउँमा नजाने, पल्लो घर काकाले भन्ने ठाउँमा जाने। अनि साथीहरू सँगै बसेर खाजा खान्छन्। कसले दिए? मेरो बाबाले दिए। आहा तेरो बाबा त कस्तो राम्रो ज्ञानी, मेरो बाबा त कस्तो कन्जुस छ, दिनु नै हुँदैन। बिचरा त्यो बाबाको पीडा के थाहा, त्यो आमाको पीडा के थाहा। त्यसैले दिनमा 15 मिनट, परिवारलाई 15 मिनट दिन नसक्ने व्यक्ति कोही हुन्छ भने हात उठाउनुहोस्। 15 मिनट दिन सक्नुहुन्छ? परिवारसँग बसेर 15 मिनट। आज के भयो? आज के भयो तपाईँको परिवारमा? कसलाई भेट्नुभयो? कहाँ जानुभयो? तपाईँलाई के दुःख छ? त्यो सेयर गर्दाखेरि तपाईँको छोराले नि बुझ्छ, तपाईँको छोरीले नि बुझ्छ, तपाईँको श्रीमतीले नि बुझ्छ, तपाईँको श्रीमानले पनि भनेपछि नबुझ्ने कोही पनि छैन। त्यो कारणले गर्दाखेरि तपाईँ र म जहिले पनि के गर्नुपर्छ भन्दाखेरि सेयरिङ गर्नुपर्छ। मण्डलीमा आएर तपाईँलाई आएको प्रब्लम के हो त्यो सेयरिङ गर्नुहोस्। अनि त्यसपछि आएर तपाईँको आएर के हुन्छ? मण्डलीको गुरुबाले, मण्डलीको कमिटीले तपाईँको के गर्छ? डिसिजन गर्छ। लप परेछ, हेर्नुहोस्, लप परेछ, बिहा गर्न मन लाग्छ, अब भागेर बिहा गरौँ, मण्डलीले कारबाही राखिहाल्छ, पासबुक आएर भन्ने हिम्मत छैन। चोरे हो तपाईँले, लप गर्नु नराम्रो हो होइन नि? अनि पासबुक आएर भन्न किन लाग्छ? पासबुक बुबा हामी दुईजना एकअर्कालाई मन पराउँछौँ, हामी पवित्र तरिकाले विवाह गर्न चाहन्छौँ, विधिहरू के हो भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न? सक्नुहुन्छ नि? दुनियाँले विवाह गरेका छन्, तपाईँको उमेर भयो विवाह गर्नलाई चाहिँ मण्डलीसँग आएर, किनभने अनि आएर डरायो, बाहिर घुमि हिँड्यो। अनि त्यसलाई के हुन्छ? एक दिन क्लासमा आउँछ, मण्डलीले कारवाही गर्यो। मैले त 10 वर्षदेखि विश्वास गरेको, मण्डलीले त कारवाही गरेर 6 महिना मलाई प्रबन्ध पनि राख्दैन। अनि त्यहाँ फ्रस्ट्रेसन तपाईँको गल्ती तपाईँको होइन। मैले भने नि भात पकाउँदाखेरि
तपाईँको कुकरले तपाईँलाई पोल्यो, त्यो तातो कुकरको कामै पोल्ने हो त जोगिन त तपाईँको काम हो नि। अनि त्यसपछि आएर तपाईँ जोगिनु भने त आएर दोष दिने। बाइक चलाउनु जानु भएन, बाइक लड्यो, उल्टो बाइकलाई पो लात्ता लाटेर हिँड्नुहुन्छ। अनि बाइक त चलाउनु नआएन तपाईँले हो नि, होइन? त्यो कारणले गर्दाखेरि पहिला आफूको हो चिन्नुहोस्। हेर्नुहोस्, हिजो ऐबको पुस्तकमा ऐबले चाहिँ तपाईँलाई ऊ आफू के को निम्ति जन्मेको हो, उसले यो दुःख के को लागि गरेर पाएको छ भन्ने कुरा नबुझेको भएदेखि उसलाई चाहिँ अन्तिममा गएर प्रशस्त आशिष पाउँथ्यो र पाउँथेन नि। हेर्नुहोस् त बिचरा त्यो लुतो आएर कोराएर खोयाले कोही थाहा छ, मकै खोया भने कोलाई थाहा छ, मकैको त्यो भित्रको ऊ त्यसले कुरा कति दुख्छ होला क्या। अनि त्यसपछि हामी एउटा परिवारको सदस्य गुमाउँदाखेरि उहाँ र ऊ गरेर उसको त संसार सखाप कोही निमिटाएर ऊ मात्रै बाँकी थियो। त्यो हुँदाखेरि के भयो भने परमेश्वरमा धैर्य भन्नु। हेर्नुहोस्, सबभन्दा ए बाबा दुःख कष्ट आउने नै राम्रो मान्छेलाई हो क्या। जाँड खाएर लड्या मान्छे त सधैँ लडिहाल्छ नि, ऊ त सधैँ लडे। उसलाई चाहिँ के टेन्सन, हामी लड्यो भने पो टेन्सन त। ऊ लड्या छ, ऊ त उसको कामै लड्ने हो। तर हामी लड्दाखेरि जान्नुपर्छ, त्यो कुरा पनि गर्नुहोस्। र अर्को कुरा, मेन कुरा भनेको तपाईँमा एउटाले नचाहिँदो प्रशंसा एकले अर्कालाई गर्दै नगर्नुहोस्। श्रीमान श्रीमती यस्तो उस्तो नो, रियालिटी जे हो त्यसमा जिउनुहोस्। तपाईँ भन्नुहोस् न, श्रीमान श्रीमती अथवा दाजु बुवा आमा अङ्कल बुवा जे भन्नुहुन्छ न, तपाईँ परिवारमा जो जो हुनुहुन्छ, मसँग यो छैन, यो किन्न सकिएन है। अहिले पास्टर बुवाले भन्नुभयो, सानोलाई 200, ठुलोलाई 500। कतिको मनमा ढ्याङ्ग्रो ठोकिसक्यो, औँला भाँचिसक्नुभयो। 4 जना ठुलो मान्छे 2000, 3 जना सानो मान्छे 600, 2600। 2600 भयो भने त 2 बोरा चामल। तपाईँको मनमा ढ्याङ्ग्रो ठोकिसक्यो। हेर्नुहोस्, रियालिटी हो फेरि है। तपाईँले ढाँटे पनि म पत्याउँदै यो मण्डली विषयबाट ढ्याङ्ग्रो नठोकेर त्यहाँ हाल्नुहोस् न। तपाईँ यो मण्डलीमा बसेर आज झुट बोल्यो भने, झुट बोल्ने मान्छे पक्कै 16 जाँदैन, पक्का हो ल। त्यसो भने तपाईँ 16 जाने नि यहाँ त आउँछ पकसु मर्नु ढ्याङ्ग्रो देखाएर 2600 भन्नुहोस् त। तपाईँ त्यही समयमा कुनै अर्को धर्मावलम्बी हुँदा, अरू धर्मलाई विश्वास गर्दै गर्दाखेरि 50,000 खर्च गर्न नसक्ने, सक्ने 50,000 खर्च गर्ने, 20,000 खसी किन्ने, सबै कुरा गर्न सक्ने, यहाँ चाहिँ 2600 ल्याएर सबैजना मिलेर प्रभोज गरौँ, रमाइलो गरौँ। हाम्रो मण्डलीको विचार तपाईँको मनमा ढेँडो पनि त 2 बोरा चामलको याद आउनु तपाईँलाई। तर के हो, हेर्नुहोस् तपाईँको मनमा चेन्ज नै भएको छैन। चेन्ज यति भएको त मन्दिर जानुहुन्थ्यो, यो चर्चभित्र आउनुभयो, नमस्ते भन्नुभएको थियो, जय बेसी भन्नुभयो, त्यति हो। अरू चेन्ज नो, व्यवहारमा चेन्ज नै भएको छैन। अबबाट पास्टर गुरुबालाई, गुरुबा मलाई चाहिँ प्रार्थना गरिदिनुहोस् है भनेर घरमा आउने कोही हाल्नुहोस्। अबबाट तपाईँमा चेन्ज हो भने, हिजो झाँक्रीकोमा कुखुरा लिएर तपाईँ पुग्न जानुहुन्थ्यो भने अब पास्टरमा हजुरलाई स्याउ कमजोर पनि हुन्छ, मेरो लागि प्रार्थना गरिदिनु भनेर आउने कोही हाल्नुहोस्। त्यो आउनु भयो भने तपाईँ चेन्ज नै भएन, यो पक्का हो। फेरि किन अघि नै मैले भनेको, हेर्नुहोस् सानो कुराले चाहिँ पारिवारिक कन्फ्लिक्ट आउँछ। किन मलाई थाहा छ, मेरो पेसा मेरो श्रीमतीले नबुझ्ने हो भने, मेरो श्रीमतीले मेरो पेसा नबुझ्ने हो भने 100% 2 दिनमा डिभोर्स हुन्छ। 100% म विश्वासी होस् नहोस् त्यो सरकार छैन, परमेश्वर चिने होस् नचिने होस् त्यो सरकार छैन। 100% पेसा नबुझ्ने 2 दिनमा डिभोर्स हुन्छ। किन? म इन्सुरेन्स सेक्टरमा छु, 2000 जना एजेन्टको बिचमा म कनेक्सनमा बस्नुपर्छ। बेलुका 9 बजे पनि फोन आउँछ, सर हजुरलाई त कस्तो भेट्न मन लाग्थ्यो, साह्रै याद आयो भनेर एउटा लेडिजले फोन गर्छ। अब श्रीमतीले के भन्थ्यो, बुढो त्यो केटीले तपाईँलाई भेट्नु मन के छ रिलेसन भनेर भनिदियो भने त्यहाँ के हुन्छ। हेर्नुहोस् है, मेरो शरीरको जब सेन्टर छ, जब सेन्टरमा कोही बेलामा मान्छे कहाँ पुग्या हुँदैन, कहीँ पुग्या हुँदैन, केटा मान्छेलाई पनि बाइक स्कुलमा हामी लिएर जानुहुन्छ, अर्कोले सुनाइन्छ, हो तपाईँको श्रीमती त एउटा केटालाई पछाडि हानेर स्कुलमा हिँडिरहेको थिएँ नि। अब मैले है अब को छ स्कुलमा भने अब के हुन्छ, बस्छ। त्यो गरेर हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिएर अन्त्य गर्छु।
एकजना श्रीमान र श्रीमती थिए। श्रीमान त्यही हो, श्रीमती घरमा बस्ने, श्रीमान काम गर्ने, अथवा त्यसलाई अलिक बेला अन्यथा नलिनुहोस् है, लेडिजलाई मैले हेर्न खोजेको होइन। सबै जोसुकै होस्, घरबाट आयो, एक दिन आयो, चिया खान्न आज खानु मन थिएन, बाहिरै खाएर आयो होला, कुरो त्यहाँबाट सुरु भयो। बाहिरै खाएर आयो होला, के घरको मिठो लाग्थ्यो हो नि होइन, प्रायः आउँछ लेडिजबाट यो आवाज आउँछ। मैले भोगेको कुरा आयो फेरि, म त भोग्छु, मैले जे बाँधेर तपाईँ जाने म आफूले भोगेको बाँधिरहनु हो। मैले सिकेको कुरा, मैले भोगेको कुरा, मैले देखेको कुरा, मैले काउन्सिलिङ गरेका कुराहरू बाँड्ने नै हो। अनि अब कुन टेन्सनमा आएको हुन्छ श्रीमान अथवा श्रीमती, कुन टेन्सनमा आएको हुन्छ, अनि त उसलाई खाएँ के भयो, हिजोसम्म त खायो, अब के हुन्छ भोलि पनि आयो त्यसो। आज किन ढिलो नि हो, हिजो चिया अर्को ठाउँमा खाएर आयो, आज ढिलो आयो, अब भोलि त भात पनि बाहिर खाने होला नि। हेर्नुहोस् है, कुरो केही पनि हुँदा हुँदा अब के हुन्छ, अनि यसै झर्किने उसै झर्किने, किन चाँडै जाने त? गोरु साथीभाइसँग बसेर एकछिन गफ गरेर चिया खाएर एकछिन मुख त फ्रेस हुन्छ, घरमा बसेर खालि त्यही कचकच हो, त्यस्तो को कोलाई भात उठाउँछ पक्कै भा 100% हो। तपाईँले हात नउठाए पनि त्यो भएको छ, त्यो भएको छ है। अनि त्यसपछि के हुन्छ, तपाईँको टाइम परिवारमा भन्दा के हुन्छ, बाहिर व्यतीत हुन थाल्छ। अनि सँगै हुँदा त कन्फिडेन्स हो भने बाहिर भएपछि के हुन्छ, झन् कन्फिडेन्स हुन्छ। अनि त्यसपछि आएर के भयो, मिल्नै नसक्ने भएपछि के भयो, कारण के हो, एक कप चिया नखाइदिएको, अरू हो र कारण। यस्ता घटनाहरू धेरै छन्, यस्ता घटनाहरू धेरै छन्। एउटा तपाईँको मैले यो 2 वर्षको बिचमा लगभग 1300-1400 परिवारलाई मैले काउन्सिलिङ गरेको छु, इन्डिभिजुअल काउन्सिलिङ गरेको छु। एउटा हातले मात्रै ताली कहिले नि बज्दैन, एउटा मात्रै गलत भयो भने त्यो फ्यामिली कहिले पनि टुट्दैन। जब दुइटै गलत हुन्छ नि तब मात्रै टुट्ने हो। यो मात्रै हल्लाउनुहोस् त आवाज आयो आएन, यो लुले हाल्यो भने एकचोटि पेटमा बित्ती आयो आवाज आयो। त्यो भएर तपाईँ र म बलियो बन्न पनि दुइटै के हुनुपर्छ, एकजुट हुनुपर्छ। छुट्न पनि के हुनुपर्छ, दुइटैको भूमिका इक्वल हुन्छ। त्यो कारणले अब तपाईँ आज मण्डलमा आउनु भएको छ, डिसिजन तपाईँको छ। तपाईँको डिसिजन आज श्रीमतीसँग गएर अथवा श्रीमानसँग गएर, बुवासँग गएर, फ्यामिलीसँग गएर टाइम बिताउने कि नबिताउने। हाम्रो पीडा छ, मलाई कम्ती पीडा छ र छोरी 9मा पढ्छ, बाबा घुम्न जानु पर्यो भने 500 जाबो 500 गर्छ, 1000 रुपियाँ दिएर गयो 50 रुपियाँ फिर्ता आउँदैन। त्यो पीडा मलाई छैन र छ नि। अनि मैले भन्छु छोरी कति राम्रो है, 1000 रुपियाँ खर्च गरेर आएको, बाबा अरू त जान्न बढी नै खर्च गरे है भन्छु। अब बानी फेरि त्यही हो, हामीसँग के छ के छैन त्यो कुरा परिवारमा सेयरिङ गर्नुहोस् है। यति गर्नुभयो भने हेर्नुहोस्, तपाईँको परिवारमा जोसुकै छिटोस् टेन्सन छैन, जोसुकै छिटोस् टेन्सन छैन। जब तपाईँको परिवार एकले अर्कामा विश्वास छैन, साङ्ला छिर्यो भने पनि तपाईँको परिवार तहस नहस भयो। मुसा सुरेर खेसाएर कोलुगा राज यहाँ आउँछ, आइर छिर्या त मुसो। अनि के हुन्छ, ए मुसोले फर्याएर गर्दा नि मलाई शङ्का गर्ने, अनि झगडा त्यहाँ। अनि त्यो झगडा सिकेको बच्चाले तपाईँ र मबाट के सिक्छ? मेरो छोरा 8 वर्ष क्या, मलाई पनि रिस उठ्छ, हेर्नुहोस् नउठ्ने होइन, म पनि ठुलो छोराले कराउँछु। ल मेरो बानीहरू अझ के छ भन्दाखेरि आफ्नो डिसिजन ओके, सबै कुरा मै राम्रो भन्ने छ मेरो। त्यो बानीलाई मैले चेन्ज गर्नै सकेको छैन। म राम्रो छ भन्नु खोजेन तपाईँलाई फेरि, म पनि श्रीमतीसँग रिसाउँछु। त्यसै कारण बाबा मलाई धेरै मसँग ठुलो छोराले नबनिसक्यो न भन्छ मेरो छोरा, कस्तो गिफ्टी फिल हुन्छ। अनि त्यहाँ मैले अहिले के गरेको छु भन्दाखेरि छोरो अगाडि कराउँदै मोबाइल बोकेर बाहिर जान्छु। रिस उठ्यो भने मेरो एउटा बानी रिस उठ्यो भने 1 घन्टा बाहिर गएर आनन्द रिस त उठ्छ। हेर्नुहोस् सायद तपाईँहरूलाई पनि उठ्छ होला है, नढाकिकन भन्ने हो भने मलाई चाहिँ उठ्छ। अनि म चाहिँ गएर ट्याक्क आएर 1 घन्टा चाहिँ बाहिर गएर
चुप्प लाएर बस्छु, फर्केर आउँछु, उसको पनि रिस मरिसकेको हुन्छ, आउने बित्तिकै पानी दिन्छ, ठिकै छ बुढी, यस्तै हो भन्यो होइन। हो त्यो गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले आएर हो कतिपय कुराहरू हामीले घर आइसक्नु सिक्दै गर्दा तपाईँलाई भन्नुभयो होइन र बाबा ठुलो छोरी नबोल्नु न भनेछ नि। अनि तपाईँलाई त्यो सानो बच्चालाई त मन पर्दैन, तपाईँले माया गरेर ल्याएको श्रीमती, तपाईँले माया गरेर ल्याएको श्रीमानलाई मनपर्छ र त्यो पर्दैन, त्यो चेन्ज गर्दै जाने हो। त्यो कारणले गर्दाखेरि तपाईँ चेन्ज गर्दै जानुहोस्, तपाईँको जीवन पनि राम्रो हुँदै जान्छ। र मेन कुरा तपाईँ परमेश्वरको सङ्गतिसँग हेर्नुहोस्, जुनसुकै पेसामा हुनुहोस्, मलाई मतलब छैन, तपाईँ सेकुलर लाइनमा हुनुहोस्, तपाईँ चर्च आउनु भएको छ भन्दै आउँदैमा तपाईँ 100% सेवागाईमै लाग्नुपर्छ भन्ने छैन। ठाउँ पुग्नु परेन। एउटा मण्डलीमा कतिजना पास्टर बनाउने, कतिजना एल्डर बनाउने, कतिजना डिकन बनाउने, अनि अरू चाहिँ के यति तारिखदार भने तपाईँ काम गर्नुहोस्। जुनसुकै सेक्टरमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, तपाईँले जब कामलाई र आफ्नो पेसालाई इज्जत गर्नुहुन्छ, आफ्नोलाई इज्जत गर्नुहुन्छ, त्यसपछि तपाईँलाई जिन्दगीमा नेभर दुःख पनि आउँदैन। तपाईँले अर्काको श्रीमती र अर्काको श्रीमान राम्रो देख्न थाल्नु भने दुःख पनि आउँछ, खर्च पनि बढ्छ। अर्काको श्रीमानलाई राम्रो देख्यो भने के हुन्छ, बाहिर लगेर खाजा खानु पऱ्यो, पैसा दिनु पऱ्यो। अर्काको श्रीमानलाई राम्रो देख्यो ओपन ठाउँमा भेट्न भएन, लुगाउनु पऱ्यो, खर्च हुन्छ। अनि तपाईँ आफ्नो श्रीमानलाई राम्रो देख्नु, आफ्नो श्रीमान राम्रो देख्नु न, घर हालेर 500 लगाएर खानुहोस् न, 1000 रुपियाँ बचेन। अर्काको कुरामा किन डाहा गर्ने, अर्काले के भन्छ छोडिदिनुहोस्। अर्काले तपाईँको बारेमा टेन्सन लिन्छ भने लिन्छ, एहे रिता त क्रिस्चियन भइछे, ठिक छ त क्रिस्चियन भयो, तर उसलाई के तपाईँलाई क्रिस्चियन भन्छ, तपाईँलाई टेन्सन भएर ऊ टेन्सन लिएर बस्छ, उसको जिन्दगी डामर हो। अर्काले घर बनाएर भने तपाईँ टेन्सन नलिनुहोस्। घर बनाउनलाई के गर्न पर्दो रहेछ भनेर परिवारसँग सल्लाह गर्नुहोस्, त्यहाँ मात्रै घर बन्छ। टेन्सन लियो भने तपाईँको घर बन्दैन, तपाईँले मेन्टली डिप्रेसनमा जानुहुन्छ। र फ्यामिलीमा बच्चालाई काउन्सिलिङ एकदमै दिनुहोस्। हेर्नुहोस्, तपाईँले अरब कमाउनु भयो, मैले फिल गरेको कुरा हो कि मैले कमाएँ 1 करोड 5 वर्षमा जापान गएर, तर मैले जुन माया मेरो छोराबाट अहिले पाउँछु, जुन माया मैले खोजेको थियो मैले पाएँ, रियलमा अहिलेसम्म पाएको छैन। किन मसँग एट्याचमेन्टै हुँदैन। आज बाबु आउनु मसँग चर्च, म पनि चर्च जानु लाग्यो भयो, जान्न, आमा गएर जान्छु, न त जान्न हुन्छ। हेर्नु है, मलाई पनि कम्तीमा छैन। आज मैले उसको लागि टाइम छुट्याउँदै पनि उसले मलाई टाइम दिएको छैन। भोलि यस्तो नहोस्, ठुक्क मैले त्यो बेलामा मेरो श्रीमानलाई यस्तो हेला नगरेको भए, मैले त्यो बेलामा मेरो श्रीमानलाई यस्तो नगरेको भए मेरो श्रीमान यस्तो हुनुहुन्थेन है। तपाईँको एउटा वचनले मान्छे हेर्नुहोस्, सुसाइड गर्न कति टाइम लाग्छ? 13 सेकेन्डको डिसिजनले सुसाइड हुने। 13 सेकेन्ड, 13 सेकेन्डको डिसिजनले मान्छेले सुसाइड गर्छ। आज विश्वमा सुसाइडको मात्रा कति बढेछ तपाईँ तथ्याङ्क हेर्नुहोस् त। इन्डियामा हेर्नुहोस् त, त्यत्रा पैसा कमाएका कलाकारहरू सुसाइड गरेर मरे। केले मरे तिनीहरू? त्यही हो, माया नपाएर अथवा सेयरिङ गर्ने पार्टनर नपाएर। कतै तपाईँ र हाम्रो परिवारमा पनि, तपाईँ र मेरो श्रीमान श्रीमतीमा पनि सेयरिङ गर्ने समय मिलेको छैन। यो धेरै तपाईँ अब नर्मल विश्वासीहरू भर्खरै विश्वासमा आउनु भएको छ, पास्टर बुवाहरूको मिटिङमा धेरै कुराहरू सुनिन्छ, परिवारलाई टाइमै दिन सकेको छैन है, हो नि। हेर्नुहोस् त, हामी कल्चरै उल्टो गरेका छौँ, कामै उल्टो गरेका छौँ। हामीलाई त हाम्रो विश्वासीहरू भाग्लान् भन्ने डर छ क्या, मण्डलीमा विश्वासीहरू भाग्लान् भन्ने डर छ। ल म तपाईँलाई भन्छु, 1 वर्ष तपाईँले तपाईँका विश्वासीको घरमा नगइकन तपाईँको घरमा आउने वातावरण बनाउनु। त्यो विश्वासी तपाईँले 50 चोटि लात्ता हान्दा पनि मण्डली छोडेर जाँदैन, किन उमा डेडिकेसन हुन्छ, उसले बुझेको हुन्छ दुःख भनेको के हो। तपाईँलाई क्यान्सर लागेको छ भने डाक्टर घरमै आउँछ, अनि डाक्टर जति भागे पनि कहाँ जान्छ, खोज्दै त्यो डाक्टर कहाँ जान्छ। त्यो वातावरण तपाईँले हामीले बनाउनुपर्छ। तपाईँले हामीलाई हेर्नुहोस्, स्वर्ग जान तपाईँलाई पर्यो, पास्टर गुरुबालाई होइन, मलाई पनि होइन। मलाई तपाईँलाई स्वर्ग लानु परेको छैन, चाहेर पनि लान सक्दिनँ मैले तपाईँलाई, डेफिनेटली हो। मैले चाहेर लाने हो भने मेरो आफ्नो सबैलाई स्वर्ग लैजाने, तर मैले चाहेँ भने जाने म मात्रै हो। लान सक्ने म आफूलाई हो, लान सक्छु सक्दिनँ मेरो व्यवहारले, मेरो विश्वासले तय गर्ने हो। तपाईँलाई लाने भनेको तपाईँको विश्वासले, तपाईँको डिसिजनले हो।
त्यो कारणले पास्टर तपाईँको घरमा जाँदैमा तपाईँ स्वर्ग जाने होइन, तपाईँको विश्वास, तपाईँको डेडिकेसन, तपाईँको परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रति आस्था र लगाव कस्तो छ, जीवन कस्तो छ, त्यसमा जाने हो। मान्छेले भन्छन् हेर्नुहोस् यो राजनीति पार्टीले गएर लुपहोल के त्यो छिद्रहरू, कानुनको छिद्रहरू जोडेर चाहिँ पाप गर्छन् क्या। म एउटा भने परमेश्वरले त 7 गुना 77 चोटि चाहिँ क्षमा दिनुहुन्छ नि भन्छन् नि, सुन्नुभयो? अनि के त्यो भनेको के एउटा पाप 7 गुना 77 चोटि गरे पनि हुन्छ भने होइन। आज मैले यो गरेको काम पाप हो भनेर जानेपछि त्यो काम फेरि गरे भने त्यो चाहिँ के हो, क्षमायोग्य हुन्छ हुँदैन। अनि हामी उदाहरण चाहिँ के भन्छौँ, 7 गुना 77 अन्त त्यो गरेकै त्यही पाप, त्यो मान्छे स्वर्ग जान्छ? त्यो मान्छेको जिन्दगी परिवर्तन हुन्छ हुँदैन। के हो, म तपाईँसँग धेरै भन्दिनँ। अब तपाईँहरूलाई फ्यामिली म्यानेजमेन्टको मैले भने मैले यो त समग्रमा बिब्लिकल वेमा मैले तपाईँलाई थोरै मात्रामा देखाएँ। म बाहिरी रूपमा तपाईँलाई जुन सामाजिक परिवेशमा हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, हाम्रो परिवारलाई कसरी अगाडि बढाउन सक्छौँ, हाम्रो परिवारसँगको रिलेसन के हो र धन कसरी कमाइन्छ। हेर्नुहोस्, हामी धन नकमाएर गरिब बा होइन, म्यानेजमेन्ट गर्न नजानेर बढी गरिब बा। ती बारेमा तपाईँहरूसँग कुनै एउटा क्लास लिन परेको गुरुबाहरूसँग तपाईँले सल्लाह गर्नुहोस्। फेरि फ्रीमा दिन्न, सिधा फ्रीमा के पाइन्छ ल भन्नुहोस् त? फ्रीमा पाउने चिज एउटा भन्नुहोस् त, सित्तैमा पाउने एउटा चिज मलाई भन्नुहोस्। अक्सिजन होइन, अक्सिजन पनि होइन। तपाईँले कार्बन डाइअक्साइड हालेपछि मात्रै अक्सिजन कहाँ जान्छ? भित्र जान्छ। त्यो भएर तपाईँ र मैले सिक्किममा पाउने चिज केही पनि छैन सिवाय मुक्ति भन्दा बाहेक। मुक्ति चाहिँ फेरि सिक्किममा पाइन्छ। परमेश्वरले तपाईँलाई कहिल्यै पनि पैसाले, धनले, घरले, गाडीले भनेर भन्नुहुन्न। सिद्धिमा मुक्ति बाहेक अरू पाइँदैन। त्यो कारणले तपाईँलाई परेको कुनै पनि समस्याहरू, एजुकेसनल काउन्सिलिङ, फाइनेन्सियल काउन्सिलिङ, पारिवारिक काउन्सिलिङ, तपाईँको परिवारमा भएको द्वन्द्वको काउन्सिलिङ गर्नु पर्यो भने कन्ट्याक्ट गर्नुहोस्। म तपाईँसँग क्लियरली कुरा गरिदिन्छु। क्लियरली तपाईँको मैले 1100 परिवारसँग काउन्सिलिङ गरिसकेको छु, 2000 भन्दा बढी विद्यार्थीसँग काउन्सिलिङ गरिसकेको छु र अहिले मैले बोलेको सबै उनीहरूकै कुरा अनुभव गरेर बोलेको नि, कहाँ मैले सबै भोगेर बोले। हेर्नुहोस्, तपाईँ सिकाउन भन्दा अगाडि सिक्ने कोसिस गर्नुहोस्। यदि मैले सुरुकै दिनमा आएर मलाई थाहा छ पहिला म बाहिर काम गर्दाखेरि अगाडि गएर बोल्नु पर्थ्यो, यस्तै हुन्थ्यो। आदरणीय गुरुबाहरू भन्दाखेरि थर्ड र कामेको हुन्थ्यो कि किन मैले भोलि प्र्याक्टिसै थिएन, मैले त्यहाँ अध्ययन नै थिएन। अब अहिले के भयो, मलाई 1000जनाको मासमा गएर बोल्नु पनि मैले जानेको कुरा बोल्नलाई मलाई कुनै पनि डर लाग्दैन है। अब म तपाईँलाई एउटा कुरा के भन्छु, एक हप्ता दिन सक्ने को हुन्छ ल आफ्नो एक हप्ता मलाई दिन पर्दैन, तपाईँ आफै घरमै मगाउनु पर्दैन क्या। फेरि ओहो मगाएर यहाँ र मैले क्लास दिन्छ 1 हप्ता भनेर होइन। 1 हप्ता दिन सक्ने को हुनुहुन्छ घरमा? दिनको 1 घन्टा, 1 हप्ता दिनको 1 घन्टा तपाईँले अयुबको पुस्तकबाट हेर्नुहोस् है। त्यो त सर पढ्ने होइन क्या, दुःखलाई महसुस गर्दै पढ्ने। तपाईँ चिया खाँदाखेरि घुम्नुकै हाल्यो भने के हुन्छ? पोल्छ नि। जब तपाईँले स्वाद लिँदै सुरुमा स्वाद लिइहाल्नु तपाईँलाई के हुन्छ? त्यो शरीरमा लाग्छ। त्यो कारण त्यो 1 हप्ता अयुबको पुस्तक र तपाईँको जिन्दगीलाई दाँचेर हेर्नुहोस्। त्यतिको दुःख तपाईँले पाउने हो भने तपाईँ कहाँ पुग्नुहुन्छ? र त्यो दुःख गर्दाखेरि तपाईँले साँच्चै आशिष कति पाउनुहुन्छ? आशिषको पनि छ नि त्यहाँ, फेरि दुःख मात्रै छैन। हेर्नुहोस् है, परमेश्वरले हामीलाई जहिले पनि बाटो देखाउनुहुन्छ कहाँ पुग्ने, असल फल्ने ठाउँमा पुग्ने। त्यो भएर त्यो पुस्तक पढ्नुहोस्। पढेपछि तपाईँलाई के हुन्छ हेर्नुहोस्, त्यसमा परिवारको लागि एकजना अभिभावकले प्रार्थना कसरी गर्नुपर्ने रहेछ,
दुःख कष्ट आइपर्दाखेरि धैर्य धारण कसरी गर्नुपर्ने रहेछ, त्यत्रो कष्ट दुःख आउँदाखेरि अयुबले कसैलाई दोष लगायो? सिर्फ परमेश्वरलाई धन्यवाद मात्रै दियो। अन्तिममा उसले हुन्छ मेरो प्राणी विशेष गर्नु भनेरसम्म भन्यो, तर अर्को तैँले गर्दाखेरि यस्तो भयो भनेर कसैलाई पनि दोष लगाएन। तपाईँ दुखी हुनुहुन्छ भने तपाईँकै कारणले हो, अरूको कारणले हुँदैन। आजको च्याप्टर यति नै हो मैले तपाईँलाई भन्नु लागेको। त्यसैले गर्दाखेरि डिसिजन तपाईँको, दुखी हुने, खुसी हुने, रमाउने, कमाउने, अगाडि बढ्ने डिसिजन तपाईँको। तपाईँले गर्दाखेरि अब कसरी गर्ने हो आइडिया छैन, मलाई पनि थाहा छ। फ्यामिलीसँग कसरी किपिङ टचमा बस्ने त्यो आइडिया छ। आउनुहोस्, सेयरिङ गर्नुहोस्। आउँदाखेरि श्रीमान मात्रै नआउनुहोस्, श्रीमती मात्रै नआउनुहोस्, श्रीमान श्रीमती नै आउनुहोस् र एउटाले अर्कोलाई जहिले पनि रेस्पेक्ट गर्नुहोस्। र तपाईँ के हुन्छ रेस्पेक्ट गर्नुहोस् भन्दाखेरि हिन्दूमा हुँदाखेरि देव पानी गर्नुहुन्थ्यो अहिले है के को तर म बराबर गर्नुहुन्छ हुन्छ कहिले पनि आउँदैन मलाई ढाँटेर हुन्छ हो। यो चेन्ज गर्नुहोस्। बाइबलले के भनेछ? पति परमेश्वर के हो? सी हो। फेरि श्रीमतीलाई पनि खुट्टामा राखेर लात्ता राख्नु भने होइन, हातमा राख्नु। यो कुरा दुईटैले बुझ्यो भने परिवार अगाडि बढ्छ, मण्डली अगाडि बढ्छ। तपाईँको के भन्छ आर्थिक, पारिवारिक, आत्मिकी, भौतिक सबै शरीर तपाईँको अगाडि बढ्छ। तपाईँले एकचोटि दिमागमा एउटा नेगेटिभ कुरा सोच्नुभयो भने त्यो तपाईँको दिमागबाट मनबाट त जाला, तर दिमागबाट जानलाई 72 घण्टा लाग्छ। तपाईँले एउटा कोक खानुहुन्छ नि, एउटा कोक खानुभयो भने त्यो पचाउनलाई तपाईँले 16 कप पानी खानुपर्छ। तपाईँले मासु खानुहुन्छ नि, मासु खाँदाखेरि तपाईँलाई पच्नलाई 72 घण्टा लाग्छ। त्यस्तै तपाईँले एउटा नेगेटिभ कुरा यहाँ राख्ने बित्तिकै तपाईँको के हुन्छ, त्यो तपाईँको दिमागबाट होला, मनबाट जाला, तपाईँले बिर्सिनु होला, तर दिमागमा चाहिँ त्यसले ठाउँ कति घन्टासम्म बनाउँछ? 72 घण्टासम्म। एउटा कुराले तपाईँको दिमाग 72 घण्टा खाइदियो भने तपाईँले प्रगति कहाँ गर्नुहुन्छ? अब गर्नुहुन्छ। कसैले तपाईँको श्रीमतीलाई आहा कति राम्रो भयो नि, वाह मेरो श्रीमती त कति राम्रो, यस्तो श्रीमती पाउनु मेरो लागि गर्व हो भन्नुहोस्। तपाईँको श्रीमान त कस्तो कमाउनुहुन्छ, कस्तो हेर्छम भन्दाखेरि तपाईँहरूले भन्नुहोस् आहा भाग्यमान त म हो नि, मेरो श्रीमान कमाउने भएको छु, त्यो भएर गर्व गर्न सिक्नुहोस्। आफ्नो चिज चेत छ त्यसलाई गर्व गर्न सिक्नुहोस्। अर्काले गरेको कुरामा टेन्सनै नलिनुहोस्। त बुढी भइचेस् भने के त्यसलाई बुढी भइदिएर तपाईँको श्रीमानलाई बुढी भएन नि, मायामा बुढी भएको छ र। यी कुराहरू तपाईँ आफ्नो डिसिजनमा, आफ्नो खुसीमा, आफ्नो परिवारको खुसीमा हिँड्नुहोस्। तपाईँलाई बाहिरको मान्छेले केही पनि गर्न सक्दैन जब तपाईँले अरू कुरा सुन्दै सुन्नुहुन्छ। भन्नुहोस्, मिटिङ गर्दाखेरि साथीहरू बस्यो होला, अब अहिले के भन्छ, मेरो एकजना चाहिँ स्कुल 10 कक्षा पढ्दाखेरि लग परेको थियो भने जिस्क्याउँथ्यो क्या, कान्छी भनेर जिस्क्याउँथ्यो, के जा 10 कक्षाबाट यत्रो थिएँ। अनि त्यहाँदेखि अहिले के भन्छ, ऊ बेला त त मेरो बोयफ्रेन्ड त्यसै है भन्छ, त्यसरी बिहा भयो, मेरो बिहा भयो। अब अहिले कुरा हुन्छ क्या, त अनि मेरो बोयफ्रेन्ड म पनि थिएँ, अब त्यही कुराले तेरो बोय गर्लफ्रेन्डसँग किन बोल्यो भन्यो भने के हुन्छ? छोडिदिनुहोस्, यी कुराहरू छोडिदिनुहोस्। परिवारसँग बरु हुन्छ हेर्नु, विगत सबैको राम्रो छैन। तपाईँ रौसी खाँदै मात्रै हिँड्नुहुन्थ्यो मण्डलीमा आउनुभन्दा, म पनि नराम्रो काममा हिँड्थेँ मण्डलीमा आउनुभन्दा। त्यो नराम्रो कुरा यो रौसी खाएर मात्रै हिँड्दैछ, अहिले ठुलो हुन्छस् भन्यो भने के हुन्छ? फेरि खाइदिउँ भन्ने कुरा आउँछ। त्यो कुरा नगर्नुहोस्। परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई पनि धन्यवाद होस्, फेरि सुन्नुभयो। मैले आज पहिले गुरुबासँग भनेको थिएँ म विपरीत रूपमा थोरै व्यवहारिक रूपमा धेरै जान्छु भनेको थिएँ, सायद मैले त्यही गरेँ होला। तपाईँलाई जुन मबाट आशा गर्नुभएको थियो त्यो पाउनु भएन, छोडिदिनुहोस्। तपाईँको जीवनमा कति कुरा लागु हुने कुरा बोलेँ त्यो मात्रै लिनुहोस्, लागु नहुने कुरा नलिनुहोस्। मैले कतिपय कुराहरू बोल्दै जाँदाखेरि यो स्थानमा बोल्न हुने कुराभन्दा बाहिर कुराहरू एक दुई शब्द बोलेको छु, मलाई फिल छ, त्यसलाई मलाई क्षमा गरिदिनुहोस्। किनकि कन्टेन्ट अनुसार आउँछ शब्दहरू, त्यसलाई क्षमा गरिदिनुहोस्। र तपाईँलाई केही अप्ठ्यारो हेर्नुहोस्, लाज नमान्नुहोस्। एउटै परिवार हो, तपाईँको परिवारमा ठाकठुक भयो भने गुरुआसँग आएर भन्नुहोस्, कुराकानी गर्नुहोस्, एक ठाउँमा मिलाउनुहोस्। जब आजबाट भोलि हुन्छ, रात रह्यो
औलादको लाग्यो भन्ने हुन्छ त्यो बाटोमा नआओस्। तपाईँको पारिवारिक जीवन, मण्डलीको जीवन, तपाईँको आत्मिक जीवन, भौतिक जीवन सम्पूर्ण सुखमय रहोस्। परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई पनि धन्यवाद होस्। त्यत्रो लामो गनगन 1 घन्टा भन्नुभएको छ, मैले त 1 घन्टा आधी घन्टाले बोल्ने भने अझ 5 घन्टा मेरो टपिक सिकिँदैन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई पनि धन्यवाद दिन्छु। र तपाईँलाई केही इन्डिभिजुअल रूपमा अब तपाईँलाई पनि होइन मण्डलीमा आएर भन्दाखेरि पास्टरले पनि चाल पाउँछन्, मण्डलीले पनि कारवाही गर्छ भनेर तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने मलाई कल गर्नुहोस्, भेट्नुहोस्। मेरो अफिस यहीँ साबेल चुच्चेपाटी केयर टावर लिएर छ, युनियन लाइफ इन्सुरेन्स। म त्यहाँको ब्रान्च इन्चार्ज हो। म त्यहाँको ब्रान्च इन्चार्ज त हो, तर मैले अरू काउन्सिलिङहरू पनि गर्छु। र तपाईँलाई नम्बरै चाहियो भने टिप्न सक्नुहुन्छ, 9510 94 204 टिप्नुहोस्। तपाईँलाई फाइनेन्सियल करियर काउन्सिलिङको कुराहरू पनि आउनुहोस्। र तपाईँलाई केही चाहियो भने हाम्रो गुरुवासँग मेरो नम्बर छ, अफिस पनि देख्नु भएको छ, उहाँ आउनुहोस्। र अलवेज बी ह्याप्पी।